हेलो एभ्रिवान, हामी चाहिँ बिजनेस म्याथमेटिक्स क्लास 12 को इक्जाम प्रिपरेसन गर्दैछौँ। युनिट 12 को लिनियर प्रोग्रामिङ प्रब्लम्सहरू हामी गर्दैछौँ एनइबी सोल्युसनबाट। ल हेरौँ त 2076 सालमा सेट बी भन्ने क्वेसन नम्बर 14 मा के क्वेसन सोधे रहेछ। फाइन्ड द मिनिमम भ्यालु अफ द अब्जेक्टिभ फङ्सन g is equal to 8x plus 3y subject to the constraints minus x plus y should be less than equal to 6 and 3x plus y should be greater than equal to 6 and x should be less than equal to 2 है। मिनिमम भ्यालु सोधेको छ। ठिक छ, कुनै एउटा फङ्सन छ त्यसको मिनिमम भ्यालु कति हुनसक्छ। ल मानौँ यो फङ्सन छ g इक्वल टु 8x प्लस 3y छ भने यसको मिनिमम भ्यालु कति हुनसक्छ। ल गेस गरौँ त आफै। भन्दाखेरि मैले एक्सको भ्यालु जति नेगेटिभ, अब मिनिमम भनेको 0 होइन कि, अब नेगेटिभतिर जाउँ होइन, मिनिमम भनेको नेगेटिभतिरै लगाउँ के सकेसम्म होइन। त अहिलेको लागि है एक्सको भ्यालु जति ठुलो नेगेटिभ नम्बर राखिदियो, वाईको भ्यालु जति ठुलो नेगेटिभ राखिदियो त्यति यो जीको भ्यालु के हुन्छ त्यति सानो हुन्छ होइन। नेगेटिभ नम्बर जति ठुलो भयो त्यति सानो हुन्छ। ठिक छ, तैँले यो फङ्सन त कुनै रियल लाइफ प्रब्लम्समा सोधेको छैन, किनभने रियल लाइफ प्रब्लम्समा कुनै प्रब्लम सोध्यो भने त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि एक्स र वाईको भ्यालु नेगेटिभ नहुन सक्छ है। अब यहाँ त नम्बरहरू हो, एक्स र वाई कुनै नम्बर हो भन्ने कुरा हो होइन। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि रियल लाइफ प्रब्लम सल्भ गर्दाखेरि एक्स इज द नम्बर अफ म्याक्सिमाइज गर्ने सोधेको हुन्छ जस्तै होइन। एक्स इज द नम्बर अफ प्रडक्ट्स, एउटा कुनै प्रडक्ट हो होइन ए भन्ने, अनि अर्को वाई भनेको नम्बर अफ प्रोडक्ट्स अफ बी, अर्को टाइपको प्रोडक्ट्स हो होइन। रियल लाइफ प्रब्लम पनि हामी सल्भ गर्छौँ। ठिक छ, त्यहाँ के हुन्छ भन्दाखेरि एक्स र वाई नेगेटिभ हुन सक्दैनन् है। अब नम्बर अफ प्रोडक्ट्स कसरी नेगेटिभ गराउनु होइन, सकिँदैन नि। त त्यस कारणले गर्दाखेरि रियल लाइफमा एक्स र वाई नेगेटिभ हुन सक्दैन। तर म्याथमेटिक्समा जस्ट हामी यति प्रब्लम सल्भ गर्दाखेरि एक्स र वाई आएको छ यहाँ, त यो नेगेटिभ पनि हुनसक्छ होइन। यसको अब त्यो प्रब्लममा चाहिँ त्यो एक्स र वाई नेगेटिभ हुन सकेन, बाँकी अरू प्रब्लम त नेगेटिभ हुनसक्छ नि त, रियल नम्बर हुनसक्छ होइन। किनभने म्याथमेटिक्स इज सबैको सल्भ गर्नलाई हो कि है, जरुरी छैन कि एउटा पर्टिकुलर प्रब्लमलाई मात्रै सल्भ गर्नलाई यो म्याथमेटिक्स भएको हो है। त्यस कारणले गर्दाखेरि प्रब्लम सल्भ गर्दा गर्दै चाहिँ एक्स र वाई चाहिँ अब भनौँ न रियल मात्रै नभएर इमेजिनेरीसम्म पुग्यो कि है। अब हाई लेभलको इक्वेसन सल्भ गर्दाखेरि एक्स र वाई हाम्रो चाहिँ नम्बर सिस्टमले पनि भ्याएन। ठिक छ, नम्बर सिस्टमले पनि भएन त रियल नम्बर हुँदा हुँदै पनि हामी इमेजिनेरी नम्बरसम्म पुग्नु पर्यो। ठिक छ, त अब यहाँ हामी हेरौँ एक्स र वाईको जति नेगेटिभ भ्यालु, जति ठुलो नेगेटिभ भ्यालु हाल्यो त्यति ठुलो यो हुन्छ है, त्यति सानो हुन्छ यो, त्यति मिनिमाइज गर्न सकिन्छ है। भने पछाडि यो कन्स्ट्रेन्ट्स दिनु पर्यो है, किनभने यसको सबसे मिनिमम भ्यालु भनेको माइनस नेगेटिभ हो कि, माइनस इन्फिनिटी हो। ठिक छ, सबैभन्दा मिनिमम भ्यालु यत्तिकै मात्रै सोध्यो भने है। त सब्जेक्ट टु द कन्स्ट्यान्ट, तर यो लागु गर्नु पर्यो है। ठिक छ, माइनस एक्स प्लस वाई सुड बी लेस देन इक्वल टु 6 हुनु पर्यो फेरि है, यो लागु गर्नु पर्यो, यो कन्डिसन हो यो। र 3x प्लस वाई सुड बी ग्रेटर देन इक्वल टु 6 हुनु पर्यो फेरि, 6 भन्दा ठुलो हुनु पर्यो फेरि यो 3x प्लस वाई होइन, जति पाए त्यति लिन पाइएन। र एक्स सुड बी लेस देन इक्वल टु 2, 2 भन्दा सानो हुनु पर्यो फेरि है। त्यस कारणले गर्दाखेरि यो कन्स्ट्रेन्ट्सहरूले बाइन्ड गर्छ के। ठिक छ, योभन्दा ठुलो हुन भएन, योभन्दा सानो हुन भएन, यसरी उ गर्छ होइन। त्यो अनुसारले हामी मिनिमम भ्यालु कति हुन्छ त यसको, कति मिनिमाइज गर्न सकिन्छ यसको, त्यो हामी निकाल्ने हो। ठिक छ, अब निकाल्नलाई एकदमै सजिलो तरिका छ होइन। पहिला यो हामी यसको बाउन्ड्री लाइन कति हो त, लेस देन इक्वल टु 6 छ भनेपछि होइन, यसको बाउन्ड्री लाइन भनेको माइनस एक्स प्लस वाई इक्वल टु 6 होइन। बढीमा भयो भने 6सँग बराबर हुनसक्छ, त्योभन्दा नत्र सानै हुन पर्यो। ठिक छ, त्यस कारणले गर्दा त्यसको बाउन्ड्री लाइन भनेको 6 भन्दा नाग्नु भएन है भनेर दिएको हो त्यो। ठिक छ, त्यस कारणले हामी सुरुमा लेख्छौँ गिभन इनइक्वालिटिज आर भनेर लेख्छौँ।
सोल्युसन भनेर लेख्नु पर्यो हैन। त्यस पछाडि गिवन इनइक्वालिटिज आर भनेर लेख्नु पर्यो। त्यही लेख्नुपर्छ भन्ने पनि छैन हैन। आफ्नो आफ्नो ल्याङ्ग्वेज आफ्नो आफ्नो तरिका हैन। हामीले यो लेख्छौँ आफ्नो आफ्नो ल्याङ्ग्वेज आफ्नो आफ्नो तरिका हो, जुन लेख्दा पनि हुन्छ है। टु मिनिमाइज, मलाई यो मिनिमाइज गर्न भनेको छ। टु मिनिमाइज यो सब्जेक्ट टु कन्स्ट्यान्ट्स यो हैन, यति इनइक्वालिटी छ ठीक छ। अब यो इनइक्वालिटीको बाउन्ड्री लाइन म पत्ता लगाउँछु। सबभन्दा स्टेप हो बाउन्ड्री लाइन पत्ता लगाएर त्यसको बाउन्ड्री बनाइदिने हैन। ग्राफमा ग्राफिकल्ली हामीले गर्ने हो यो ठीक छ, ग्राफिकल्ली नै गर्ने हो। ग्राफिकल्ली अब बाउन्ड्री लाइन बनाउनु पर्यो यसको। भनेपछि इनइक्वालिटी 1 यो भयो, इनइक्वालिटी 2 यो भयो है, इनइक्वालिटी 3 यो भयो ठीक छ यहाँसम्म। ल अब बाउन्ड्री लाइन बनाउनु पर्यो। बाउन्ड्री लाइन अफ इनइक्वालिटी 1 भनेर ठीक छ। अफ इनइक्वालिटी 1 इज कति त भन्दाखेरि -x + y = 6 हैन। 6 सँग बढीमा भयो भने 6 सँग बराबर हुन सक्छ -x + y भन्ने कुरा हैन। अफ इनइक्वालिटी 2 इज है, बाउन्ड्री लाइन यसमा पनि जोडिएको छ है। यो ल्याङ्ग्वेज अलि राम्रोसित पढौँ। बाउन्ड्री लाइन अफ इनइक्वालिटी 1 इज -x + y = 6। अफ इनइक्वालिटी 2 इज यसरी हो क्या पढ्ने, 3x + y = 6 है। योभन्दा ठुलो हुनु पर्यो 6 भन्दा है, तर 6 भन्दा सानो हुनु भएन भनेर चाहिँ बढीमा कम्तीमा 6 सँग बराबर हुन सक्छ भनेर लेख्नु पर्यो ठीक छ। अफ इनइक्वालिटी 3 इज एन्ड थप्दिने, एन्ड अफ इनइक्वालिटी 3 इज कति भन्दाखेरि x = 2, 2 भन्दा सानो बढीमा x 2 सँग बराबर x को भ्यालु ठीक छ। ल अब x को भ्यालु 2 नै हो भनेर भनेको होइन फेरि है। 2 भन्दा सानो हुन सक्छ, बढीमा 2 भन्दा बराबर हुन सक्छ, त्यो भन्दा बढी हुन सक्दैन x को भ्यालु ठीक छ। अब यसलाई इक्वेसन 1 भनेर लेखौँ हैन। इक्वेसन 1 भनेर लेखौँ यसलाई 1 भनेर यसरी है, यसलाई 2 भनेर र यसलाई 3 भनेर ठीक छ। ल अब इक्वेसन 1 को हामी ग्राफ गराउँछौँ है, ग्राफमा देखाउँछ यसरी। त्यो देखाउनको लागि हामी के पढेको थियौँ सानो क्लासमा, बच्चा क्लासमा है। पहिला त्यो लाइन चाहिँ यो इक्वेसन चाहिँ कुन कुन पोइन्ट हुँदै जान्छ, दुईटा पोइन्ट पत्ता लगाए भइहाल्यो। दुईटा पोइन्टलाई जोड्दिने, जोड्दाखेरि जस्तो लाइन बन्छ त्यही लाइन हो त्यो हैन। त हामी दुईटा पोइन्ट पत्ता लगाउँछौँ फ्रम इक्वेसन 1 हैन। फ्रम इक्वेसन 1 हामी चाहिँ दुईटा पोइन्ट पत्ता लगाउँछौँ, 1 लेख्ने यसरी ठीक छ। दुईटा पोइन्ट हो मेरो यसरी x र y, यो इक्वेसनलाई सेटिस्फाई गर्ने पोइन्टहरू पत्ता लगाउने है। त्यस कारणले गर्दाखेरि एउटा पोइन्ट मैले 0 राख्छु, आफै राख्ने, एउटा पोइन्ट राख्ने, y को भ्यालु निकाल्ने है। त 0 राख्यो भने y को भ्यालु 6 आउँछ, y को भ्यालु 0 राख्यो भने x को भ्यालु -6 आउँछ है। ठ्याक्क मैले यो x एक्सिस र y एक्सिसमै पोइन्ट पत्ता लगाइदिएँ, त्यो भएपछि के हुन्छ सजिलो हुन्छ ठीक छ। x एक्सिस र y एक्सिसमै पत्ता लगाउने हैन 0। अरु ठाउँमा पत्ता लगाउँदाखेरि x एक्सिसमा कहाँनेरि काट्छ भन्ने अब ग्राफ बनाउँदाखेरि प्रब्लम आउन सक्छ, नत्र भने एकुरेट ग्राफ चाहिएन हैन। अहिले त्यही भएर मैले यो पेपर पनि ग्राफिकलमा राखिदिएको छु हैन। ट्याक्क मैले ग्राफ काट्न सजिलो होस् भनेर, थाहा हुँदैन कि x एक्सिसमा कहाँनेर काट्छ y एक्सिसमा कहाँनेर काट्छ भनेर। त्यही भएर x एक्सिसको पोइन्ट लिने, y एक्सिसमा कहाँनेर काट्छ त्यही पोइन्ट लिने। अब फ्रम इक्वेसन 2 अब यो यहाँबाट के थाहा भयो भन्दाखेरि दिस इक्वेसन पासेस थ्रु, लेख्दिने यहाँ हैन। दिस लाइन हो यो लाइन अफ इक्वेसन 1 हैन, विथ इक्वेसन 1 पासेस थ्रु कुन कुन पोइन्टबाट हुँदै पास गर्छ त, यो दुईटा पोइन्ट हुँदै पास गर्छ हैन। 0 6 अनि एउटा अर्को पोइन्ट -6 0, किनभने यिनीहरू दुईटा पोइन्टले सेटिस्फाई गरे अनि इक्वेसन है। 0 6 पुट गरे भने सेटिस्फाई गर्छ इक्वेसन, र -6 0 पुट गरे पनि सेटिस्फाई गर्छ ठीक छ। ल अब यति भइसके पछाडि टेस्टिङ इनइक्वालिटी 1 को लागि हामी रिजन कता हुन्छ हैन, किनभने यो त इक्वेसन हो, हाम्रो त काम गर्ने त इनइक्वालिटीसित हो। इनइक्वालिटीले कता रिजन हैन, यो त बाउन्ड्री लाइन हो, बाउन्ड्री लाइनको यतापट्टि हो कि यतापट्टि हैन, त्यो लाइनको वारिपारि हुन्छ नि दुईटा हो, त्यो रिजन हो ठीक छ। कि त उतापट्टि हो कि त यतापट्टि हो, त्यही भएर टेस्ट गर्नु पर्यो। अब हामी
साइड बाई साइड चित्र गराउँछौँ हामी हैन। ग्राफ पेपर पाइन्छ होला इक्जाममा, यसरी चित्र गराउँछौँ। ल ग्राफको मैले एक्स एक्सिस र वाइ एक्सिस बनाइदिएको छु, एक्स एक्सिस र वाइ एक्सिस। अब प्लट गरौँ यो पोइन्ट 06 भन्ने कहाँ हो, 0 एक्सतिर वाइतिर 6 हो, 1 2 3 4 5 6 भनेपछि यहाँ भयो हैन। -6 0 भनेपछि त यो त यतापट्टि गयो है, -6 0। त्यस कारणले गर्दाखेरि 1 2 3 4 5 6 यहाँनिर पुग्यो है। अलिकति यसलाई यता गराउनुपर्छ। ल दुईटा पोइन्ट आइसक्यो। अब हामी यसलाई जोड दिउँ। यो जोड दिँदाखेरि त्यो लाइनको इक्वेसन यही हुन्छ, ठिक छ। यो इक्वेसन भयो त्यो लाइनको है। भने पछाडि यो बाउन्ड्री लाइन हो है। त्यसको इनिक्वालिटीको रिजन कि त यतापट्टि हुन्छ कि त यतापट्टि हुन्छ, वारिपारि है। भने पछाडि एउटा पोइन्ट चेक गर्ने, जसले सेटिस्फाई गर्छ त्यो इनिक्वालिटीलाई, त्यही हुन्छ त्यसको रिजन हैन। भने पछाडि मैले एउटा पोइन्ट चेक गर्छु, मलाई कुन चेक गर्दा सजिलो हुन्छ भन्दाखेरि मलाई कुनै यहाँ भएको पोइन्ट चेक गर्दा सजिलो हुन्छ हैन, कि त कुनै यहाँ भएको पोइन्ट चेक गर्दा सजिलो हुन्छ हैन। किनभने मलाई थाहा छैन यताको कति कति पोइन्ट हो हैन। तर 06 यो हो भने हैन, 07 08 भनेर मैले चेक गर्न सक्छु कि सक्दैन, सक्छु है। सबैभन्दा सजिलो हुन्छ ओरिजिन चेक गर्नलाई, ओरिजिन चेक गर्नलाई एकदमै सजिलो हुन्छ, फास्ट हुन्छ, ठिक छ। तर त्यो पोइन्ट चाहिँ केमा पर्नु हुँदैन भन्दाखेरि लाइनमा पर्नु हुँदैन है। मैले एउटा कुनै ऱ्यान्डम पोइन्ट चेक गरेँ, त्यो ठ्याक्क लाइनमै परेको रहेछ है। मानौ मैले 2 अनि 8 2 8 भन्ने पोइन्ट चेक गरेँ, ठ्याक्क त्यो लाइनमै परे रहेछ भने है, त्यसले इनिक्वालिटी उ गर्दैन के, त्यस्तो पोइन्ट चेक गर्नु भएन है। ठ्याक्क लाइनमा पर्ने पोइन्ट चेक गर्नु भएन, किनभने हामी कि त वारी कि त पारी। अब 0 0 मैले चेक गर्छु हैन। फर इनिक्वालिटी गरेर लेख्नु पर्यो, टेस्टिङ विथ ओरिजिन 0 0 टु फाइन्ड द रिजन अफ इनिक्वालिटी 1। इनिक्वालिटी 1 को रिजन कतापट्टि हो त्यो पत्ता लगाउनको लागि मैले ओरिजिन टेस्ट गर्छु। यदि ओरिजिनले सेटिस्फाई गर्यो त्यो इक्वेसन इनिक्वालिटी भयो भने त्यो ओरिजिनलाई कन्टेन गर्छ, ओरिजिन हैन। -x + y लेस देन इक्वल टु 6 रहेछ, ठिक छ। अनि पछाडि 0 राख्ने यसको ठाउँमा, -0 + y को ठाउँमा नि 0 राख्ने, लेस देन इक्वल टु 6 भनेपछि 0 इज लेस देन इक्वल टु 6, 0 इज लेस देन 6 है, ट्रु भयो। भने पछाडि के भन्ने त है, 0 लाई त्यो इनिक्वालिटीले 0 लाई कन्टेन गर्छ है। 0 सेटिस्फाई भयो भनेपछि त्यो रिजन भनेको यताको रिजन हो है। -x + y लेस देन इक्वल टु 6 भन्ने इनिक्वालिटी का पोइन्ट्सहरू यिनै हुन् है। सबै पोइन्ट्सले त्यो इनिक्वालिटी सेटिस्फाई गर्छ है, यहाँ भएका सबै पोइन्टहरूले, ठिक छ, यतापट्टिका। ल भने पछाडि यो रिजन हो, यसरी यतातिर फर्काइदिने है, यतातिर फर्काइदिने यसरी है। भने पछाडि एक्स र वाई को पोइन्टहरू यिनीहरू मध्ये कुनै एउटा हुन सक्छ है, यतापट्टिका। सो द इनिक्वालिटी 1 कन्टेन ओरिजिन भनेर लेखिदिने हैन, यति लेखिदिने, ठिक छ। अब सेम टु सेम फर इक्वेसन 2 पनि यस्तै गर्ने, अनि त्यसको पनि लाइन काटेर ग्राफमा देखाउने, ठिक छ। अब फर इक्वेसन 2, इक्वेसन 2 के छ, 3x + y = 6 छ हैन। भने पछाडि 0 राख्दा कति आउँछ त, x को भ्यालु 0 राख्दाखेरि y को भ्यालु 6 आउँछ हैन। y को भ्यालु 0 राख्यो भने x को भ्यालु फेरि 2 आउँछ, ठिक छ। भने पछाडि इक्वेसन 2 पासेस थ्रु, त्यो लेखे पनि भयो नलेखे पनि भयो, सिधै ग्राफमा बनाइदिए भइहाल्यो, ठिक छ। अब इनिक्वालिटीको लागि टेस्ट गरौँ हैन। इनिक्वालिटी 2 को लागि टेस्ट गरौँ हामी विथ ओरिजिन, किनभने ओरिजिन कि त एकापट्टि पर्छ कि त उतापट्टि पर्छ हैन, लाइनमा पर्दैन है। त्यस कारणले गर्दाखेरि ओरिजिनलाई टेस्ट गरौँ, टेस्टिङ विथ ओरिजिन भनेर। 3x + y > 6 मा 0 पुट गर्दाखेरि x र y को भ्यालु के आयो त, 0 इज ग्रेटर देन इक्वल टु 6 आयो। भनेपछि 0 ग्रेटर देन 6 हो त हैन, 0 इक्वल टु 6 हो त हैन। भने पछाडि फल्स लेखेर यो इनिक्वालिटीले हैन 0 पर्दैन, यो इनिक्वालिटीमा हैन, यो रिजनमा चाहिँ 0 पर्दैन, 0 को अपोजिट वाला लिने है, 0 नभएको रिजन है। भने पछाडि पहिला हामी त्यो लाइन गराउँ, त्यो लाइन गराउनको लागि यहाँनेरि जाने
है के पोइन्ट आएको छ 06 र 20 हैन 06 भनेको यही पोइन्ट आएको रहेछ 20 भनेको 1 2 20 यो पोइन्ट आएको रहेछ हैन अनि अब के गर्दिने त लाइन काट्दिने त्यो लाइन भनेको इक्वेसन 2 वाला लाइन भयो यसरी भयो यो भयो अब 0 0 यसले कन्टेन गर्छ त गर्दैन भनेपछि यता भयो यसको रिजन कुरा बुझियो यता भयो यसको रिजन है भने पछाडि यहाँभन्दा मुनिका पोइन्टहरू यतातिरका पोइन्टहरू पर्न सक्छन् है अहिलेसम्मको यिन दुईटाले बाउन्ड्री गेज दिए अब यति बाउन्ड्री लगाइदिए ठीक छ यताका पोइन्टहरू हुन सक्दैनन् यताका पोइन्टहरू र यताका पोइन्टहरू पनि हुन सक्दैनन् है यताका पोइन्टहरूले यो लाइनले दिँदैन यो वाला बाउन्ड्री लाइनले दिँदैन हैन र यताका पोइन्टहरूलाई चाहिँ यो लाइनले चाहिँ दिन्छ हैन यो लाइनले चाहिँ दिन्छ ठीक छ यो लाइनले तर यो लाइनले दिँदैन यसलाई हैन बाउन्ड्री हो ठीक छ त्यसकारणले गर्दाखेरि अब अर्को एउटा इक्वेसन छ इक्वेसन 3 हैन इक्वेसन 3 ले सिधै लेख्न सकिन्छ त्यसलाई है त्यसको लागि कुनै यस्तो गर्नु पर्दैन हैन किनभने हामीलाई लाइन काट्नको लागि यो सब गरेको हो हैन लाइन काट्नको लागि इक्वेसन 3 को त सिधै x = कति छ त x = 2 छ भने पछाडी x = 2 भन्ने लाइन कुन हो त यो भनेको x = 0 भयो त्यसपछि यो 1 भयो हैन त्यसपछि यो 2 भयो x = 2 भन्ने लाइन यही हो है सिधै यो छ x = 2 जहाँ हुन्छ त्यो सिधै लाइन यसरी तान्दिने है त्यो भनेको के हो भन्दाखेरि फर एभ्री भ्यालुज अफ y x इज अलवेज 2 भनेको कुरा बुझिन्छ x = 2 भनेको y जतिसुकै होस् त्यो छैन x जहिलेसुकै 2 हुन्छ भनेपछि सबै पोइन्टहरुको लोकस भनेको x = 2 भनेको यो लाइन भयो है त्यस्तै x = 0 भन्ने लाइन चाहिँ यो y एक्सिस हो जुन y एक्सिस छ त्यो भनेको x = 0 लाइन हो र x एक्सिस भनेको y = 0 अनि y = 1 भनेको इनरु लाइन हुने यसरी y = 1 y = 2 यसरी है यति चाहिँ गरिसके पछाडी ल अब यति लाइन आइसक्यो हैन भनेपछि के भनेछ त x = 2 त भनेको हैन इनइक्वालिटीमा के भनेको x should be less than equal to 2 भनेको हैन भनेपछि लेस देन इक्वल टु हुनु पर्यो भने पछाडी यिनी पोइन्टहरु पनि काम लागेन भयो बाउन्ड्री भयो है यिनी पोइन्टहरु पनि के भयो त यहाँ उ भएनन् यहाँ बाउन्ड्री आयो यसरी यतातिरका पोइन्टहरु मात्र x 2 भन्दा सानो पोइन्टहरु मात्रै भने पछाडी कुन कुन बाउन्ड्री भयो त यो बाउन्ड्री भयो हाम्रो उता जान दिदैन यो हाम्रो बाउन्ड्री यो भयो हैन यो अनि यति भित्रका पोइन्टहरु मात्रै र ई लाइनमा पर्ने पोइन्टहरु ठीक छ यति भित्रका पोइन्टहरु र ई लाइनमा पर्ने पोइन्टहरु मात्रै के गर्न सक्छन् त भन्दाखेरि हुन पर्यो है ल अब हामी सिधै कहाँनिर इनर पोइन्टमा चेक गर्दैनौं अब म्याक्सिमाइज गर्ने मिनिमाइज गर्ने पोइन्टहरु है x र y को कुन कुन भ्यालुमा म्याक्सिमम भ्यालु आउँछ भनेर चेक गर्नुपर्छ हैन x र y को कुन कुन भ्यालुमा चाहिँ त्यो भनेको पोइन्ट हो एउटा पोइन्ट भनेको त्यसमा x को पनि भ्यालु छ y को पनि भ्यालु छ ठीक छ एउटा पोइन्टमा हैन भनेपछि x को कुन भ्यालु y को कुन भ्यालुमा चाहिँ फंक्सनको भ्यालु म्याक्सिमम मिनिमम हुन्छ हैन फंक्सन g = कति छ g = 8x प्लस कति छ हाम्रो 8x प्लस 3y छ हैन x को कति भ्यालुमा र y को कुन भ्यालुमा चाहिँ यो मिनिमम हुन्छ भनेर हामी कुन कुन पोइन्ट चेक गर्ने भन्दाखेरि हामी जस्ट इन्टरसेक्टिङ पोइन्टहरुमा मात्रै चेक गर्छौं है किनभने यिनै भ्यालुमा के हुन्छ त कि त मिनिमम हुन्छ कि त म्याक्सिमम हुन्छ है बाँकी भ्यालुहरुमा हामी टेस्ट गर्दैनौं किनभने हामीलाई अलरेडी थाहा छ कि यी भ्यालुहरुमा छैनन् भनेर त्यसको लागि मैले एउटा यो लिनियर प्रोग्रामिङको भिडियो बनाएको थिएँ हैन त्यसमा चाहिँ मैले त्यो भिडियोमा चाहिँ मैले एकदमै फुल डिटेलमा भनेको थिएँ है अब भन्दै जाँदाखेरि चाहिँ अलिकति लामो पर्न जान्छ कि र यो चित्रमा पनि अलिकति बुझाउन गाह्रो पर्न जान्छ किनभने यो चित्र नै यस्तो बनेको छ तीनवटा इक्वेसनको मात्रै हैन त्यसमा चाहिँ चारवटा x > म्याक्सिमाइज गर्ने थियो
एक्स ग्रेटर देन इक्वल टु 0 वाइ ग्रेटर देन इक्वल टु 0 त्यो पनि थियो। त्यस कारणले गर्दाखेरि त्यसमा अलिकति भन्न सजिलो भयो हैन। ल अब हामी त्यो खाली उसमा मात्रै चेक गर्छौँ, यो इन्टरसेक्टिङ पोइन्टहरुमा मात्रै कुनमा चाहिँ मिनिमम आउँछ भ्यालु फंक्सनको, त्यसैमा हामी चाहिँ मिनिमम भ्यालु कति आउँछ पनि हेर्छौँ। अब भर्टिसेस कुन कुन छ त? नाउ चेकिङ द भ्यालु अफ फंक्सन विथ भर्टिसेसहरुसित हामी चेक गर्छौँ हैन। भर्टिसेस कुन कुन छ त त्यो हेर्नु पर्यो। त भर्टिसेस एउटा छ 0 2 भन्ने भर्टिसेस, ठीक छ। यहाँ हेरौँ त एउटा भर्टिसेस के छ हामीसित 0 2 भन्ने भर्टिसेस छ, 2 0 हो यो हैन, 0 2 हैन 2 0 भन्ने भर्टिसेस हो, ठीक छ। 2 0 भन्ने भर्टिसेस हो यो। त्यसपछि अर्को छ हाम्रो 0 6 भन्ने भर्टिसेस, र यो कति हुन्छ त भन्दाखेरि यो x इक्वल टु त 2 हो भन्ने त थाहा छ हैन। यो पोइन्ट भनेको x इक्वल टु त 2 हो है। y इक्वल टु कति हो त्यो थाहा छैन हैन, तर ग्राफबाट यतिकै गर्ने हैन, ग्राफमा त सिधै आएको छ हैन, 7 8 हो भनेर देखिरहेछ है। तर चाहिँ हामीले चाहिँ फंक्सनमा राखेर गर्ने हो। यो कुन लाइन हो? यो लाइन हो हाम्रो -x + y वाला लाइन हो हैन। -x + y = 6 वाला लाइन हो। x = 2 पुट गरौँ त के हुन्छ? x = 2 पुट गर्ने बित्तिकै y = कति आउँछ त? 6 + 2 8 आउँछ है। y = 6 + 2 = 8 आउँछ है। भनेपछि 2 8 तीनवटा भर्टिसेस आयो। a b c राख्दिने है, नाम a b c राख्दिने, a यसलाई राख्दिने, b यसलाई राख्दिने, c यसलाई राख्दिने, ठीक छ। a b c राख्दिए पछाडी अब सजिलो भयो, त्यही नाम राख्दिए मैले। अब हेरौँ त a भन्ने पोइन्ट 2 0 हैन, b भन्ने पोइन्ट कति छ? b भन्ने पोइन्ट छ हाम्रो 0 6, c भन्ने पोइन्ट कति छ? 2 8 छ है। अब चेक गरौँ त यहाँ 8 x को भ्यालु कति? 2 + 3 * 0 कति भयो त? 8 2 जा 16 भयो हैन। र यहाँ 0 6 छ, x को भ्यालु 0 + 3 * 6 y को भ्यालु 6 छ हैन, = 6 3 जा 18 भयो है। यो पुट गर्ने हो कि यो x को भ्यालु र यो y को भ्यालु पुट गर्ने हो x को ठाउँमा है। र यहाँ 8 * x को भ्यालु कति छ त? 2 छ हैन, प्लस 3 * y को भ्यालु कति छ त? 8 छ। भनेपछि 8 पुट गर्ने, कति भयो त? सबसे म्याक्सिमम यही आयो। 8 2 जा 16 + 8 3 जा 24, 16 + 24 कति हुन्छ? 16 + 24 हाम्रो 40 हुन्छ है। सबैभन्दा मिनिमम कुन आयो त? सबैभन्दा मिनिमम यो आएको छ 16 है। भने पछाडी मिनिमम भ्यालु कति भयो त? फाइन्ड द मिनिमम भ्यालु भनेको छ नि, हो त्यो मिनिमम भ्यालु इज कति लेख्ने। सो द मिनिमम भ्यालु अफ द फंक्सन, मिनिमम भ्यालु अफ g इज 16 हैन। 8 कति? x = 2 and y = 0। कुरो बुझ्यो? र सबैभन्दा म्याक्सिमम भ्यालु कुन आएको छ? यो त मिनिमम भयो हाम्रो मिनिमम भ्यालु। सबैभन्दा म्याक्सिमम भ्यालु यो आएको छ। भनेपछि यही क्वेशनलाई म्याक्सिमाइज भनेर दिएको भए कुन हुन्थ्यो त? म्याक्सिमाइज भनेर दिएको भए म्याक्सिमम भ्यालु, म्याक्स मात्रै नलेख्ने, मिनिमम भनेर लेख्ने, म्याक्सिमम भनेर लेख्ने है। मिनिमम भनेर यहाँ मैले मिन मात्र लेखेछु। म्याक्सिमम भ्यालु अफ g इज कति? 48, x = 2 and y = 8 है। यसरी गर्ने म्याक्सिमम गर्न सकिन्छ। अब यस्तै खालको आउँछन् क्वेशनहरु है, गर्न सकिन्छ जस्तो लाग्छ मलाई। ल अब एउटा क्वेशन गरिसके पछाडी त बाकी क्वेशन आफै पनि गर्न सकिन्छ है। तर अलिअलि विक स्टुडेन्टहरुको लागि म अर्को क्वेशन पनि गर्दिन गइरहेको छु हैन। म्याक्सिमम भ्यालु चाहिँ यसमा चाहिँ ल्याङ्ग्वेज चाहिँ सेम हो है। ल्याङ्ग्वेज चाहिँ आफै आफ्नो तरिकाले लेख्दा हुन्छ है। म चाहिँ फटाफट यो कसरी गर्ने भनेर भन्दिने छु, ठीक छ। ल अब सिधै म बाउन्ड्री लाइन इक्वेसनमा गए। बाउन्ड्री लाइन इक्वेसन के हुन्छ त? 3x प्लस यो सल्भ गर्नको लागि पहिला चाहिन्छ बाउन्ड्री लाइन हैन। बाउन्ड्री लाइन पछि ग्राफ बनाइदिने। यो इनइक्वालिटीले के भनेको छ यहाँ हेरौँ त। यो इनइक्वालिटीले के भने? दुईटा कुरा भनेको छ। एउटा चाहिँ y इज ग्रेटर देन इक्वल टु 0, अर्को चाहिँ y इज लेस देन इक्वल टु 4। दुईटा इनइक्वालिटी आउँछ है यो एउटा इनइक्वालिटीबाट। त्यस्तै यो इनइक्वालिटीले के भनेको छ? यो इनइक्वालिटीले भनेको छ x इज ग्रेटर देन इक्वल टु 0
र x इज लेस देन इक्वल टु 7 दुईवटा इनिक्वालिटी आयो। ठिक छ, यसरी चाहिँ आउन सक्छ, बुझ्नुपर्छ राम्रोसित। ल अब तीनवटै कतिवटा इनिक्वालिटी भयो, एउटा भयो इक्वेसन होइन। अब y इक्वल टु 0 अर्को भयो यो बाउन्ड्री लाइन, y इक्वल टु 4 अर्को बाउन्ड्री लाइन भयो, x इक्वल टु 0 यो बाउन्ड्री लाइन भयो, x इक्वल टु 7 यो बाउन्ड्री लाइन भयो। ठिक छ, यति बाउन्ड्री लाइन भइसके पछाडि ग्राफ बनाउन सजिलो छ। यसको लागि मात्रै हामीले उ गर्नु पर्यो, बाँकी त त्यत्तिकै सिधा लाइन गराउन सकिन्छ है। यो लाइन गराउन सकिन्छ ग्राफमा, केही जरुरी छैन होइन। यो इक्वेसन 1 वाला चाहिँ हामीलाई अलिक प्रब्लम गर्छ। त्यसको लागि हामी के गर्छौँ त, इक्वेसन 1 को लागि हामी यो 2 भयो, यो 3 भयो, यो 4 भयो, यो 5 भयो। ठिक छ, 5 वटा छन्। 1 को लागि हामी x र y गरेर त्यसको पोइन्ट दुईटा पोइन्ट पत्ता लगाएर हामी लाइन कोर्छौँ है, किनभने त्यो x को भ्यालु 0 राख्दाखेरि y को भ्यालु कति आउँछ, 6 आउँछ, 6 4 24 र y को भ्यालु 0 राख्यो भने x को भ्यालु 8 आउँछ, 8 3 24। ठिक छ, अब हामी ग्राफ गरौँ। ल अब यो 0 8 भन्ने यहाँ छ होइन, यो पोइन्ट प्लोट गरौँ। 0 8 र 8 0 र 0 6 रहेछ है, यो 8 0 र 0 6 रहेछ। ठिक छ, दुईटा पोइन्ट के हुन् भन्दाखेरि 0 6 र 8 0 है। 8 0 भनेको 1 2 3 4 5 6 7 8 यहाँ छ है। 0 6 भनेको 0 1 2 3 4 5 6 यहाँ छ है। ल यसरी चाहिँ हामी लाइन गरौँ। लाइन गराइसके पछाडि बाँकी अरू लाइन पनि गरौँ हामी। यो बाउन्ड्री लाइन भयो है। y इक्वल टु 0 भनेको कुन लाइन हो, y इक्वल टु 0 भनेको यो वाला लाइन हो, y इक्वल टु 0। ठिक छ, x एक्सिस लाइन हो है। र y इक्वल टु 4 भनेको 4 युनिट माथि 1 2 3 4 यहाँ छ हो। यो लाइन चाहिँ y इक्वल टु कति हो त भन्दाखेरि y इक्वल टु 4 हो। ठिक छ, y इक्वल टु 4 हो। त्यस पछाडि x इक्वल टु 0 भन्ने लाइन यहाँ छ, x इक्वल टु 0 भन्ने लाइन यो y एक्सिस है। र x इक्वल टु 7 भन्ने यो 8 हो भने होइन, यो 8 0 हो भने 7 भन्ने एक स्टेप अगाडि यहाँनिर छ है। यो यसरी गराउने है। अब के भनेको छ इनिक्वालिटीले हेरौँ त, x इज लेस देन इक्वल टु 7, 7 भन्दा सानो हुनु पर्यो भनेपछि यतापट्टि भयो भयो, यो बाउन्ड्री लाइन आयो एउटा है, बाउन्ड्री लाइन आयो एउटा यो। ठिक छ, यहाँ आयो बाउन्ड्री लाइन। ल अब अर्को के भने त, अर्को छ x ग्रेटर देन इक्वल टु 0 छ होइन। भने पछाडि x ग्रेटर देन इक्वल टु 0 भनेपछि यता गयो, यो कुरा बुझिन्छ, यता गयो है। त्यस पछाडि अर्को भनेछ कति, अर्को भनेछ y इज ग्रेटर देन इक्वल टु 0 भनेपछि y ग्रेटर देन इक्वल टु 0 भने 0 भन्दा बढी भनेको त 0 भन्दा ठुलो 1 2 3 4 यिनीहरू हुन् होइन। यो माथि गयो भनेपछि बाउन्ड्री लाइन आइरहेको छ है। अब अर्को भनेछ y लेस देन इक्वल टु 4 भनेपछि यो तल आयो, 4 भन्दा सानो माथि हुनु भएन है। भनेपछि यो y इक्वल टु 4 वाला लाइन हो होइन। यो x इक्वल टु 7 वाला लाइन हो है। 4 भन्दा सानो 7 भन्दा सानो बाउन्ड्री लाइन आयो हाम्रो, बाउन्ड्री लाइन आयो। यो भन्दा ठुलो हुनु पर्यो, यो बाउन्ड्री लाइन भयो। यो भन्दा यता हुनु पर्यो, यो भन्दा तल आउनु पर्यो, यो भन्दा चाहिँ टेस्ट गर्नु पर्यो, यो लाइनको कता हो भनेर टेस्ट गर्नु पर्यो है। यतापट्टि छन् कि यतापट्टि छन् त्यो लाइनको। त हामी ओरिजिन राखेर टेस्ट गरौँ त्यो लाइनलाई। ओरिजिन राखेर टेस्ट गर्दाखेरि कति छ, 3x प्लस 3 इन्टु 0 प्लस 4 इन्टु 0 होइन। त्यो इनिक्वालिटी कति छ त हाम्रो, इनिक्वालिटी छ लेस देन इक्वल टु 24, लेस देन इक्वल टु 24, 0 इज लेस देन इक्वल टु 24, ट्रु आयो होइन। त्यस कारणले गर्दाखेरि ओरिजिनलाई कन्टेन गर्छ भनेपछि यतै पर्यो, त्यो भन्दा पनि यतातिर पर्यो है यो लाइनको भने। यो रिजन भयो हाम्रो है। भनेपछि यसरी रिजन सेट गरिदिने, यो रिजनमा भएका पोइन्टहरूले दिने भयो। तर हामीले चेक कसलाई मात्रै गर्छौँ त, इन्टरसेक्टिङ पोइन्टहरूलाई मात्रै गर्छौँ है। इन्टरसेक्टिङ पोइन्ट कतिवटा छन् त, 1 2 3 4 5 वटा छन् है। 5 वटा पोइन्टमा एउटा पोइन्ट हो 0 0 है। 0 0 पुट गर्ने बित्तिकै यो त ल अब अर्को पोइन्ट छ कति भन्दाखेरि यो चाहिँ 0 4 भयो है, यतिकै पनि थाहा हुन्छ होइन। र यो कति भयो त भन्दाखेरि 7 0 भयो होइन।
र यो चाहिँ कति भयो भन्ने थाहा छैन है, यो पोइन्ट थाहा छैन र यो पोइन्ट थाहा छैन, पत्ता लगाउनुपर्छ है। यो पोइन्ट चाहिँ 7 अनि यो लाइन इन्टरसेक्ट भएको छ होइन। कुन कुन दुईवटा लाइन इन्टरसेक्ट भएको छ त्यो हेर्नुपर्छ। एउटा यो लाइन इन्टरसेक्ट भएको छ, यो लाइन र एउटा यो लाइन छ होइन 7। भनेपछि एक्स इक्वल टु त 7 नै भयो, यहाँनिर एक्स इक्वल टु 7 नै भयो होइन, 7 भयो। र एक्स इक्वल टु 7 हुँदाखेरि वाइ कति हुन्छ भन्ने कुरा यो लाइनले दिन्छ। यो लाइनको इक्वेसनमा पुट गरौँ त, किनभने इन्टरसेक्टिङ पोइन्ट हो होइन। इन्टरसेक्ट भनेपछि त्यो लाइन भनेको 3x + 4y = 24 हो। एक्स इक्वल टु 7 हुँदाखेरि 3 × 7 + 4y = 24 गर्दाखेरि y = कति आउँछ 24 - 7 3 = 21 / 4 भनेपछि कति भयो त 3/4 भयो क्या हो हैन। 3/4 भयो। 24 - 21 21 22 23 24 3/4 भयो। 7 र 3/4 आयो, ठीक छ। र अर्को पोइन्ट चाहिँ कति हुन्छ हाम्रो अर्को पोइन्ट, त्यो चाहिँ y = 4 छ यहाँ अलरेडी हैन। y = 4 पुट गरिदिने अलरेडी, किनभने y = 4 लाइन छ नि यो सिधै हैन, y = 4 छ सिधै हैन। त्यसकारणले गर्दाखेरि y 4 पुट गर्दाखेरि त्यही इक्वेसनमा है, त्यही इक्वेसनमा y = 4 पुट गर्दाखेरि 3x + 4 × y = 4 पुट गर्दाखेरि 24 हैन। 3x = 24 - 4 4 = 16 है। x = कति भयो त x = हाम्रो हुन्छ 8/3 हुन्छ है। भनेपछि यो 8/3 भयो। सबै पोइन्ट आयो भर्टिसेसहरु। ल अब फंक्सनको भ्यालु चेक गरौँ हामी। फंक्सनको भ्यालु चेक गरौँ। सबै भर्टिसेस आइसके पछाडी भर्टिसेस भनेर लेख्ने र चेक गर्ने फंक्सनको भ्यालु। फंक्सनको भ्यालु चाहिँ हाम्रो f = 16x - 2y + 40 भनेर हैन। भनेपछि एउटा भर्टिसेस हाम्रो 0 0 छ, अर्को हाम्रो 7 0 छ, अर्को हाम्रो 7 3/4 छ हैन। अर्को हाम्रो कति छ त 8/3 × 4 छ। अर्को पोइन्ट हाम्रो 0,4 छ है। अब यहाँ x को ठाउँमा y को ठाउँमा भ्यालु पुट गर्ने। x को भ्यालु यसको सिधा है, x को भ्यालु कति 0, y को भ्यालु पनि 0 हैन, ओरिजिन हो। त 16 × 0 - 2 × 0 + 40 गर्दा कति आयो त 40 आयो हैन। र यहाँ x को भ्यालु 7, 16 × 7 - 2 × 0 + 40 गर्दाखेरि कति आयो त हाम्रो आउँछ 152 आयो। त्यसैगरी हाम्रो फंक्सन अर्को 7 र 3/4 भनेपछि 16 × 7 पुट गर्नु पर्यो, y को ठाउँमा 3/4 + 40 भयो। कति भयो त भन्दाखेरि 150.5 हुन्छ है, क्याल्कुलेट गरेर निकाल्ने। अब 16 × 8/3 16 × 8/3 - 2 × 4 + 40 गरेर हैन, यसमा आउँछ 74.67 भनेर आउँछ। अब 04 पुट गरौँ त 16 × 0 - 2 × 4 + 40 गर्दा कति भयो त हाम्रो हुन्छ 32। सबैभन्दा म्याक्सिमम कुन आयो त यो वाला आएको छ सबैभन्दा म्याक्सिमम है। सबैभन्दा मिनिमम कुन आएको छ, सबैभन्दा मिनिमम 32 आएको छ यो है। भनेपछि म्याक्सिमम मिनिमम दुवै एकैचोटि आउँछ, कहिलेकाहीँ दुवै सोधिन्छ है, म्याक्सिमम भ्यालु र मिनिमम भ्यालु पत्ता लगाऊ भनेर, ठीक छ। भनेपछि यहाँ के गर्दिनु त म्याक्स भ्यालु मात्रै सोधेको छ। म्याक्स भ्यालु इज म्याक्सिमम भ्यालु लेख्ने, भ्यालु इज 150.5 एट x = 7 एन्ड y = 3/4 मा है। अब यस्तै गरी हामी सबै न्युमेरिकलहरु गर्न सकिन्छ, म्याक्सिमाइज मिनिमाइज हैन। ल यो क्वेशन हेरौँ त अब हामी नेटबाट लिएको क्वेशन हो है। लगभग हामी अब त्यस्तो खाले क्वेशनहरु सकिन्छ है, गर्न सकिन्छ। जस्ट त्यति मात्रै भनेको। अब यो रियल वर्ल्ड प्रब्लमहरु सल्भ गर्नको लागि हैन, यस्तो खाले प्रब्लमहरु देयर आर ओन्ली 600 मिलोग्राम्स अफ, यहाँ मिलोग्राम्स भनिन्छ है। अब यसमा नजाऊ, क्वान्टिटीमा नजाऊ हामी हैन, हामी जस्ट प्रब्लम सल्भ गरिदिने हो, एउटै क्वान्टिटीमा छ हैन। फिजिक्स हैन कि अब क्वान्टिटीलाई कन्भर्ट गर्ने यताउति दुनियादारी के पनि गर्नु पर्दैन। मिलोग्राम्स अफ सर्टेन ड्रग
है, द्याट इज निडेड टु मेक बोथ लार्ज एन्ड स्मल पिल्स। पिल्स भनेको ट्याब्लेट, सानो ठुलो ट्याब्लेट बनाउन पनि चाहिन्छ र स्मल ट्याब्लेट बनाउन पनि चाहिन्छ। जम्मा जम्मी 600 मिलिग्राम छ ड्रग है, त्यही ड्रगबाट चाहिँ सानो र ठुलो ट्याब्लेट बनाइन्छ। फर स्मल स्केल फार्मास्युटिकल डिस्ट्रिब्युसन, अब यो चाहिँ अब उनीहरूको डिस्ट्रिब्युसन छ। द लार्ज ट्याब्लेट वेज 40 मिलिग्राम्स है, अब ठुलोवाला ट्याब्लेट चाहिँ 40 मिलिग्रामको छ। एन्ड द स्मल वान इज 30 मिलिग्राम, त्यो सानोवाला ट्याब्लेट चाहिँ 30 मिलिग्रामको बन्छ। कन्ज्युमर रिसर्च डिटरमाइन्स द्याट एट लिस्ट ट्वाइस द एमाउन्ट अफ स्मलर ट्याब्लेट्स आर निडेड देम द लार्ज वान्स होइन, जति स्मलर ट्याब्लेट चाहिन्छ त्यसको ट्वाइस चाहिन्छ एटलिस्ट है। एटलिस्ट भनेको यहाँ त्यो हुनै पर्यो होइन, त्योभन्दा बढी भयो भने पनि हुन्छ, ठिक छ। एटलिस्ट ट्वाइस त हुनै पर्यो भन्न खोजेको। एन्ड देयर निड्स टु बी एटलिस्ट, टु बी लिस्ट भनेको छ है, त्यहाँ एटलिस्ट भनेको छ, यहाँ लिस्ट भनेको छ है। प्रब्लम यसरी हुन्छ, लिस्ट 3 लार्ज ट्याब्लेट्स मेड होइन, देयर निड्स टु बी लिस्ट मिनिमम नम्बरमा 3वटा चाहिँ लार्ज ट्याब्लेट बन्नै पर्यो है। इच लार्ज ट्याब्लेट इज सोल्ड फर अ प्रफिट अफ $2, $2 प्रफिट मात्रै हुन्छ। अब बेच्न चाहिँ कतिमा बेच्छ थाहा छैन, बेच्दाखेरि $2 प्रफिट आउँछ। स्मल ट्याब्लेट बेच्दाखेरि चाहिँ $1 मात्रै प्रफिट आउँछ होइन। भने पछाडि हाउ मेनी ट्याब्लेट्स अफ इच टाइप, ठुलो ट्याब्लेट कतिवटा बनाउनु पर्यो, सानो ट्याब्लेट कतिवटा बनाउनु पर्यो, ताकि म्याक्सिमम प्रफिट होस् हामीलाई होइन। भने पछाडि सकेसम्म त मैले सबै ठुलो ट्याब्लेट बनाउँदैन, किनभने ठुलो ट्याब्लेटबाट त बढी प्रफिट आइरहेछ होइन। तर त्यहाँ के भनेको छ त, जति यहाँ चाहिँ के हुनु पर्यो त भन्दाखेरि सानो ट्याब्लेट नि बन्नु पर्यो है। कन्स्ट्यान्ट भनेर दिएको छ है, कन्डिसन पनि एप्लाई गर्नु पर्यो भनेको है। यहाँ चाहिँ अलिकति यो कुरो चाहिँ बुझ्नु पर्यो होइन। यहाँ चाहिँ अलिकति यो भनेको है, डिटरमाइन्ड एट लिस्ट ट्वाइस द एमाउन्ट अफ स्मलर ट्याब्लेट्स आर निडेड द लार्ज वान्स भनेको छ होइन। यहाँ अलिकति देन द लार्ज वान्स भनेको छ है, देन द लार्ज वान्स, यो अलिकति बुझ्नुपर्छ है। ट्वाइस द एमाउन्ट अफ द स्मलर ट्याब्लेट्स आर निडेड होइन, स्मलर ट्याब्लेट्स आर निडेड देन द लार्ज वान्स, जति लार्ज वान चाहिन्छ होइन। जस्तै मानौ एक्स नम्बर अफ ट्याब्लेट्स चाहिँ लार्ज वान चाहिन्छ भने हाम्रो 2x नम्बर अफ चाहिँ हाम्रो चाहिँ स्मलर वान चाहिन्छ भनेको है। यहाँ चाहिँ अलिकति यो प्रब्लम, यो अलिकति ल्याङ्ग्वेज बुझ्नुपर्छ, ठिक छ। यस्तो खालको त प्रब्लम नसोध्ला त्यही पनि होइन, जाने भने चाहिँ जस्तो खालको प्रब्लम पनि गर्न सकिन्छ क्या, ठिक छ। यति यो बुझौँ। ल्याङ्ग्वेज त हाम्रो सिम्पलै सोधिरहेको हुन्छ होइन। भने पछाडि हामी अहिले के गरौँ भन्दाखेरि लेट एक्स बी द नम्बर अफ लार्ज ट्याब्लेट्स है। दुई थरीको ट्याब्लेट बनिरहेछ, एउटा लार्ज ट्याब्लेट छ होइन, अर्को चाहिँ स्मलर ट्याब्लेट छ। भनेपछि स्मल ट्याब्लेट चाहिँ वाइ हो, ठिक छ। भनेपछि हाम्रो प्रफिट के हुन्छ त, ठुलो ट्याब्लेटबाट $2 प्रफिट आइरहेछ। भनेपछि टोटल ट्याब्लेट कति छ त, एक्स छ भने टोटल प्रफिट 2x हुनुभयो होइन। एउटा ट्याब्लेटबाट $2 को प्रफिट आइरहेछ भने एक्सवटा ट्याब्लेटको कति हुन्छ त, $2x हुन्छ होइन। र अर्को कति त, स्मलर ट्याब्लेट कति छ त, स्मलर ट्याब्लेटको प्रफिट $1 छ होइन। $1 छ भने हाम्रो टोटल ट्याब्लेट कति छ त, स्मलर ट्याब्लेट वाइ छ। भनेपछि हाम्रो कति भयो त, $y को प्रफिट भयो कि भएन। भने टोटल प्रफिट हाम्रो कति हुनुभयो, 2x + y हुनुभयो। प्रफिट इजकल टु, ठिक छ, प्रफिट इजकल टु 2x + y हुनुभयो। अनि अब कन्स्टेन्ट्स हेरौँ, कन्स्टेन्ट के छ भन्दाखेरि 40 मिलिग्राम हुन्छ एउटा ट्याब्लेट, ठुलो ट्याब्लेट चाहिँ 40 मिलिग्राम हुन्छ। भने पछाडि टोटल ट्याब्लेट कति छ त, एक्सवटा छ भने टोटल वेट कति भयो त, 40 × x भयो कि भएन, ठुलो ट्याब्लेटको वेट, प्लस सानो ट्याब्लेट कति छ त, एउटा ट्याब्लेट 30 ग्रामको छ, मिलिग्रामको छ, मिलोग्रामको छ होइन। भने पछाडि 30 मिलिग्राम छ भने टोटल ट्याब्लेट वाइवटा छ भने टोटल खर्च लाग्ने त्यसमा है, सानो ट्याब्लेट बनाउनलाई खर्च लाग्ने कति मिलिग्राम हो त, 30y लाग्यो होइन। यो बराबर के हुनु पर्यो त,
यो बराबर 60 मिलिग्राम हुनु परेन 600 किनभने हाम्रो जम्मा 600 मिलिग्राम छ कि यहाँ ठिक छ। अब कि त 600 ठ्याक्क हुनु पर्यो कि त त्योभन्दा सानो भए पनि हुन्छ, ठुलो त हुन सक्दैन किनभने जम्मा 600 मिलिग्राम छ हैन। अलिकति बचेको अलिकति ड्रग अब बच्यो भने त्यो चाहिँ ठुलो ट्याब्लेट बनाउन नि पुगेन, सानो ट्याब्लेट बनाउन पनि पुगेन भने अलिकति रहेको चाहिँ फाल्न पाइयो, फालियो है। तर चाहिँ 600 जम्मा मिलिग्राम छ भने त्योभन्दा बढी हामीले गर्न सकिन्छ त, ट्याब्लेट बनाउन सकिन्छ त, सकिँदैन। त्यही भएर लेस देन इक्वल टु 600 भयो है। र अर्को के भनेछ, यो सानोवाला ट्याब्लेट डबल हुन्छ ठुलोवाला ट्याब्लेटको, एटलिस्ट डबल हुन्छ, त्योभन्दा धेरै चाहिँ हुन पायो y ग्रेटर देन इक्वल टु x हुने भयो है, 2x हुने भयो। डबलको चाहिँ एटलिस्ट डबल नत्र त्योभन्दा नि ठुलो, y ग्रेटर देन इक्वल टु 2x। कुरो बुझ्यो है। अब यति भइसके पछाडि यो अर्को आयो इनइक्वालिटी है। र अर्को के भने भन्दाखेरि एटलिस्ट हैन लिस्ट 3 लार्ज ट्याब्लेट हुनु पर्यो है। लार्ज ट्याब्लेट कति हुनु पर्यो, x कम्तीमा 3 वटा ट्याब्लेट हुनु पर्यो, त्योभन्दा बढी हुन पायो है, कम्तीमा 3 वटा ट्याब्लेट हुनै पर्यो ठिक छ। र अर्को के भने है, र कम्तीमा सानो ट्याब्लेट नि बन्नु पर्यो, ठुलो ट्याब्लेट नि पनि बन्नु पर्यो, यो पनि एउटा भयो है। भने पछाडि यो त अब 3 वटा भन्दा बढी बन्न पर्यो भनेपछि त यो नलेखे पनि हुन्छ हैन। भनेपछि कम्तीमा ट्याब्लेट चाहिँ बन्नु पर्यो, नेगेटिभ हुन भएन है। त्यो भनेको x क्यानट बी नेगेटिभ, y क्यानट बी नेगेटिभ, नम्बर हो, नम्बर अफ ट्याब्लेट हो, नम्बर अफ ट्याब्लेट नेगेटिभ हुन सक्छ त, सक्दैन। त्यसकारणले गर्दाखेरि x र y को भ्यालु नेगेटिभ हुन सक्दैन। x शुड बी ग्रेटर देन इक्वल टु 0, y शुड बी ग्रेटर देन इक्वल टु 0। त्यो चाहिँ यहाँ हाल्नु पर्यो, आफै हाल्नु पर्यो, यहाँ भनेकै छैन हैन, आफै बुझेर हाल्नु पर्यो। ल यसलाई अब यसरी गर्ने है। सुरुमा चाहिँ लेट x बी द नम्बर अफ लार्ज ट्याब्लेट एन्ड y बी द नम्बर अफ स्मल ट्याब्लेट हैन। भने पछाडि हामीलाई प्रॉफिट कति छ, प्रॉफिट इक्वल टु 2x प्लस y लाई हामीले मैक्सिमाइज गर्नुपर्छ, इज टु बी मैक्सिमाइज्ड भनेर लेख्ने। कन्डिसन के छ त, सब्जेक्ट टु कन्डिसन हाम्रो 40x प्लस 30y लेस देन इक्वल टु 600 छ हैन। x इज ग्रेटर देन इक्वल टु 3, ठुलो ट्याब्लेट कम्तीमा 3 वटा बन्नु पर्यो, अनि सानो ट्याब्लेट चाहिँ कम्तीमा बन्नु पर्यो हैन। y इक्वल टु 2x कम्तीमा डबल बन्नु पर्यो ठिक छ। ठुलो ट्याब्लेटको डबल बन्नु पर्यो सानो ट्याब्लेट। भनेपछि यहाँ y इज ग्रेटर देन इक्वल टु 0 भन्ने कुरा बुझियो कि बुझिएन है। कम्तीमा ट्याब्लेट चाहिँ बन्नु पर्यो भन्न खोजेको, बिना ट्याब्लेट बनाइकन त कसरी म्याक्सिमम प्रॉफिट कमाउनु हैन। ल अब हेरौँ त, द करेस्पोन्डिङ बाउन्ड्री लाइन अफ एबभ इनइक्वालिटिज। यो इनइक्वालिटी मैले माने यसरी 1 2 3 4 हैन। इनइक्वालिटीको करेस्पोन्डिङ इक्वेसन यहाँ छ नि, बाउन्ड्री लाइन इक्वेसन है। इक्वल टु 600, x इक्वल टु 3, y इक्वल टु 0, 2x भयो हैन। अब लाइन 1 र लाइन 4 को मात्रै हामीलाई के चाहिन्छ त, पोइन्टहरु चाहिन्छ लाइन प्लट गर्नलाई। अरु त हामी सिधै प्लट गर्न सकिन्छ। x इक्वल टु 3 भन्ने लाइन हामीले सिधै x इक्वल टु 3 मा गएर यसरी भर्टिकल लाइन तान्न सकिन्छ। y इक्वल टु 0 भन्ने लाइन त y एक्सिस नै भइहाल्यो हैन। त्यसकारणले गर्दाखेरि लाइन 1 को लागि हामीले के गर्यौं त, x र y गरेर हामीले पोइन्ट निकाल्यौं है। लाइन 1 पासेस थ्रु 0 20 र 15 0 बाट पास हुन्छ भनेर निकाल्यौं। त्यस्तै लाइन 4 भन्ने 0 0 बाटै पास हुन्छ, 0 राख्दाखेरि y पनि 0 आउँछ, 2 राख्दाखेरि y को भ्यालु 4 आउँछ है। 0 0 र 2 1 र 4 मा पास हुन्छ। यसरी चाहिँ हामीले दुईटा पोइन्टले हामी चाहिँ यो लाइन बनाउन सकिन्छ है, 0 0 र 2 4 है। अब यहाँनेरि मैले अब ग्राफमा गराएको छैन, यतिकै गराएको हो हैन, सबै लाइनहरु गराइसकेको छु। y इक्वल टु 0 भन्ने लाइन यहाँ छ, यो x एक्सिस हैन, x एक्सिस भनेको y इक्वल टु 0 लाइन, x इक्वल टु 3 भन्ने लाइन यहाँ छ ठीक छ। र y इक्वल टु 2x भन्ने लाइन यो भयो यसरी आउँछ, र 40x प्लस 30y इक्वल टु 600 भन्ने लाइन यहाँ छ है। अब चाहिँ इनइक्वालिटी चेक गर्नु पर्यो, कुन रिजन हो इनइक्वालिटीको है। भने पछाडि x इज ग्रेटर देन इक्वल टु 3 छ भने पछाडि यो चाहिँ यतातिर भइहाल्यो हैन, यो यतातिर भइहाल्यो। र अर्को y इज ग्रेटर देन इक्वल टु 0 छ भनेपछि यो माथितिर भइहाल्यो है। दुईटा बाउन्ड्री लाइन आइसकेको छ है, यो एउटा बाउन्ड्री लाइन भइहाल्यो, यो एउटा बाउन्ड्री लाइन भइहाल्यो ठीक छ। अब यो दुईटा लाइनको
कता हो रिजन त्यो पत्ता लगाउँ पहिला होइन, दुईवटा रिजनको। भनेपछि यसलाई पहिला जिरोले हामी टेस्ट गरौँ, 40x + 30y लेस देन इक्वल टु 600। 0 0 पुट गरौँ त, टेस्टिङ पोइन्ट 0 0 गरेर 0 0 टेस्टिङ पोइन्ट राख्यो भने 40 × 0 + 30 × 0 लेस देन इक्वल टु 600 भनेको 0 इज लेस देन इक्वल टु 600 ट्रु आयो होइन। भनेपछि यसले ओरिजिनलाई कन्टेन गर्छ, यतातिर फर्केछ, ठिक छ। यसको रिजन यतापट्टि हो भनेपछि यो पनि एउटा बाउन्ड्री लाइन आयो है। अब यो y = 2x, y = 2x लाई हामीले ओरिजिन टेस्ट गर्न सकिँदैन किनभने त्यो ओरिजिनबाटै पास हुन्छ है। भनेपछि कुनै एउटा पोइन्ट टेस्ट गर्नु पर्यो जुन चाहिँ कि त यतापट्टि होस् कि त यतापट्टि होस् है। कुनै एउटा पोइन्ट टेस्ट गरौँ, 15 0 भन्ने पोइन्ट टेस्ट गरौँ त, 15 0 है, 15 0 भन्ने पोइन्ट होइन, यतापट्टि छ नि त्यो लाइनको 15 0 भन्ने पोइन्ट टेस्ट गर्दाखेरि x = 15 y = 0, y = 0, x = 15, 2 × 15 भनेपछि के y इज ग्रेटर देन इक्वल टु छ होइन, y इज ग्रेटर देन इक्वल टु छ। यहाँनिर गरौँ, y भनेको कति, y भनेको 0 ग्रेटर देन इक्वल टु 2 × 15 भनेपछि यो ट्रु भयो कि फल्स भयो, यो फल्स भयो है किनभने 0 इज नट ग्रेटर देन 30, 15 × 2 = 30 हुन्छ। भनेपछि 0 यसले 15 0 लाई यसले कन्टेन गर्दैन होइन, 15 0 लाई कन्टेन गर्दैन भने पछाडि कता गयो त, यो यतापट्टि गयो, यसको रिजन यतापट्टि भयो है। भने पछाडि हाम्रो यो बाउन्ड्री लाइन यिनीहरू भएनन् है। भने पछाडि हाम्रो y भन्दा ठुलो हुन पर्यो भनेपछि y भन्दा ठुलो यतैतिर भयो होइन, ठिक छ। x 3 भन्दा ठुलो हुन पर्यो, x = 3 भन्दा ठुलो हुनु पर्यो भनेपछि यतातिर भयो यो, ठिक छ, यो यतातिर पर्यो, ठिक छ। र यो रिजन भन्दा पनि y = 2x भन्ने लाइनको चाहिँ यतापट्टि हुन पर्यो होइन, त्यो भन्दा यता हुन भएन, यतापट्टि हुन पर्यो पोइन्टहरू। त्यस पछाडि यो 40x + 30y = 60 भन्ने लाइन भन्दा कता हुन पर्यो त, यतापट्टि हुन पर्यो होइन। भनेपछि हाम्रो रिजन कुन आयो त, हाम्रो रिजन आयो यो, ठिक छ, हाम्रो यो रिजन आयो। अब यसमा पोइन्टहरू कति छन्, इन्टरसेक्टिङ पोइन्ट एउटा पोइन्ट छ, एउटा पोइन्ट, दुईटा, तीनटा पोइन्ट मात्रै छ है। भने पछाडि y भन्दा ठुलो हुनुपर्छ भन्ने लाइन चाहिँ यसमा परेन होइन, भन्नाले रिजन चाहिँ पर्यो y भन्दा ठुलो हुनुपर्छ भन्ने रिजन यही हो होइन, सानो छैन, ठिक छ। यो रिजन पनि त y भन्दा ठुलो रिजन हो तर लाइन चाहिँ एक्ज्याक्टली त्यहाँ ठ्याक्क परेन। अब यो तीनवटा पोइन्टमा हामी चेक गरौँ, म्याक्सिमाइज गर्न भनेको चाहिँ तीनवटा पोइन्ट चाहिँ पत्ता लगाउँ है। तीनवटा पोइन्ट पत्ता लगाउनको लागि यो पोइन्ट पत्ता लगाउनको लागि के गर्नु पर्यो त, यो दुईटा इक्वेसन सल्भ गर्नु पर्यो। कुन दुईटा इक्वेसन, एउटा यो लाइन भन्ने इक्वेसन, एउटा यो लाइन इक्वेसन, यो दुईटा लाइनको इन्टरसेक्सन पोइन्ट हो नि त होइन। भनेपछि त्यो पोइन्टले दुवै इक्वेसनलाई सेटिस्फाई गर्छ है। भनेपछि सल्भ गरौँ त, दुवै इक्वेसनलाई सल्भ गरेर कति आउँछ, y = 2x र y = 2x र कुन सल्भ गर्नु पर्यो, 40x प्लस यसलाई चाहिँ हामी यसरी लेख्न सकिन्छ, 2x - y = 0 लेख्न सकिन्छ है। 40x + 30y = 60 भन्ने छ एउटा, ठिक छ। यिन दुईटालाई सल्भ गरेर हाम्रो आउँछ यो इक्वेसन 1 लाई हामीले 30 लाई मल्टिप्लाई गरिदिउँ है। 30 लाई मल्टिप्लाई गरिदिए पछाडि के हुन्छ त, हाम्रो 30 × 2 = 60x - 30y = 0 हुन्छ र यो 40x यो जस्ताको तस्तै छ होइन। अब यसलाई एडिसन गरिदिउँ त, यो र यो क्यान्सल आउट भयो, 100x = 60 भयो कि भएन, एडिसन गर्दाखेरि x = 60/100 आयो होइन। भनेपछि 2 3 = 6, 2 5 = 10 भयो, 3/5 आयो x = अब 3/5 पुट गरौँ त, कुनै एउटा इक्वेसनमा पुट गर्दा नि हुन्छ है। 3/5 पुट गर्दाखेरि y = कति आउँछ त, y = 2x - y = 0 मा 3/5 पुट गरौँ त, y = 2x छ, y = कति आयो, 2 × 3/5 भनेपछि 3 2 = 6/5 आयो y = भनेपछि त्यो पोइन्ट कति हुने भयो त, त्यो पोइन्ट हाम्रो हुने भयो 3/5 6/5 हुने भयो, 3/5 6/5 हुने भयो। अब यो पोइन्ट खोजौँ त, यो x = 3 भन्ने सिधै छ है, यो x = 3 सिधै पुट गरिदिँदा भयो होइन। यो पोइन्ट x = 3 र y = कति हुने भयो त, भनेपछि कुन लाइनमा छ,
y इक्वल टु 2x भन्ने लाइनमा छ हैन। दुईटा इक्वेसन सल्भ गरौँ त यो x इक्वल टु 3 भनेर y इक्वल टु 2x भनेपछि x इक्वल टु 3 पुट गरौँ त y इक्वल टु 2x मा के हुन्छ y इक्वल टु 2 इन्टु 3 इक्वल टु 6 आयो हैन। भनेपछि x 3 हुँदाखेरि y 6 हुनुपर्छ यहाँ, ठीक छ ल 3 6 भयो। अर्को पोइन्ट हेरौँ त यो पनि x इक्वल टु 3 नै छ, x इक्वल टु 3 नै छ र अर्को कुन लाइन छ त 40x + 30y इक्वल टु 60 भन्ने लाइन छ हैन। भनेपछि त्यो लाइनमा पुट गरौँ त कति 40 इन्टु x इक्वल टु 3 छ 40 इन्टु 3 प्लस कति 30 इन्टु y 30 इन्टु y इक्वल टु 60 भन्ने छ। y इक्वल टु कति आयो त भन्दाखेरि 60 माइनस 4 3 12 120 डिभाइड बाई 30 भनेपछि y इक्वल टु कति आयो त माइनस 60 बाई 30 32 जा 60 माइनस 2 आयो है। y इक्वल टु माइनस 2 हुन सक्छ र सरी त्यो 600 थियो है, जिरो मेटेको रहेछ यहाँ माइनस 2 त हुनै सक्दैन हैन, पोजिटिभ हुनु पर्यो। 600 हो यो 600 माइनस 120 कति हुन्छ त 600 माइनस 120 गर्दाखेरि 16 आउँछ है, 16 आउँछ त्यो भने पछाडि हामी पुट गरौँ त्यो भ्यालु पनि 3 र 16 भयो है, यो 3 र 16 भयो ठीक छ। तीनवटै भर्टिसेस आइसक्यो हाम्रो। अब हामीले फंक्सनलाई म्याक्सिमाइज गरौँ, यहाँ फंक्सनमा त्यो तीनवटै पोइन्ट भर्टिसेसहरु पुट गरौँ हैन। भर्टिसेस इक्वल टु र फंक्सन f इक्वल टु कति छ त फंक्सन 2x प्लस y छ हैन। लार्जर ट्याब्लेट कति हो $2 दिन्छ लार्जर ट्याब्लेटले 2x प्लस y छ है फंक्सन p इक्वल टु प्रॉफिट इक्वल टु 2x प्लस y छ। यो प्रॉफिटलाई म्याक्सिमाइज गर्नुपर्ने छ। भर्टिसेस कति कति आयो त भर्टिसेस हाम्रो आयो 3 6 3/5 6/5 3 16 हैन। 3 6 आएको छ 3/5 र 6/5 आएको छ 3 र 16 आएको छ, यही हो हाम्रो 3 6 3/5 6/5 3/5 6/5 3 6 3 16 ठीक छ ल। अब 2x प्लस y मा पुट गरौँ त 2x भनेको 3 प्लस y भनेको 6 हैन। कति आयो त 3 2 6 प्लस 6 12 2 इन्टु 3/5 प्लस y भनेको 6/5 कति आउँछ गर्ने 2 इन्टु 3 प्लस 16 कति आउँछ हेर्ने, यो मेरो 12/5 आउँछ 12/5। यो चाहिँ हाम्रो 3 2 6 प्लस 16 6 प्लस 16 22 आयो मेरो हैन। भने सबसे म्याक्सिमम कहाँ आयो त यही आयो है, सबसे मिनिमम यही आउँछ है। 12/5 गर्दा त कति आउँछ 12/5 हाम्रो 2.4 सबैभन्दा मिनिमम यो आयो 2.4 ठीक छ। भनेपछि म्याक्सिमाइज गर्न पर्यो भने कति गर्नु पर्यो तीनवटा चाहिँ ट्याब्लेट ठुलो बनाउनु पर्यो 16 वटा ट्याब्लेट सानो बनाउनु पर्यो ठीक छ। त्यो गर्दाखेरि म्याक्सिमम प्रॉफिट हाम्रो $22 हुन्छ, त्यो भन्दा बढी हुन सक्दैन। यो भन्दा बढी हामी प्रॉफिट कमाउन सक्दैनौं है। यो कन्डिसन एप्लाई गर्यौं भने $22 भन्दा बढी पैसा हामी प्रॉफिट कमाउन सक्दैनौं। हामीले चाहिँ तीनवटा ट्याब्लेट के बनाउनु पर्यो ठुलो बनाउनु पर्यो लार्ज हैन र 16 वटा ट्याब्लेट चाहिँ स्मल बनाउनु पर्यो, त्यही हो नि हाम्रो। त्यो गर्दाखेरि हाम्रो $22 चाहिँ प्रॉफिट हुन्छ। कुरा बुझिन्छ है। लार्ज ट्याब्लेट x इक्वल टु 10 y इक्वल टु स्मल ट्याब्लेट कति 16 गर्दाखेरि $22 प्रॉफिट है। नत्र भने मैले धेरैवटा ट्याब्लेट बनाए हुन्थ्यो नि त ठुलो ट्याब्लेट हैन। ठुलो ट्याब्लेटले त धेरै प्रॉफिट दिएको छ मलाई, कति प्रॉफिट दिएको छ $2 प्रॉफिट दिएको छ। सानो ट्याब्लेटले जम्मा $1 प्रॉफिट दिएको छ। भनेपछि त मैले जति सके ठुलो ट्याब्लेट बनाउँदा हुन्थ्यो नि, हुन्थेन। मैले पुरै ट्याब्लेटै ठुलो बनाइदिएको भए मलाई के हुन्थ्यो त प्रॉफिट पनि बढी आउँथ्यो कि आउँदैन। तर मेरो कन्डिसनले दिएन के हैन। मान्छेहरुलाई के खानु पर्यो भन्दाखेरि डबल त्यो चाहियो के, एउटा ट्याब्लेट खायो भने दुईटा स्मल ट्याब्लेट चाहियो अब त्यस्तो भयो के मान्छेहरुलाई। त्यही भएर अब सानो ट्याब्लेट बनाउनै पर्ने अवस्था आयो हैन। अब हरेक एउटा ट्याब्लेटको लागि अब ठुलो ट्याब्लेटको लागि स्मल ट्याब्लेट दुईटा जान्छ, त्यहाँ प्रब्लम भयो फेरि हैन। बिना सानो ट्याब्लेटको त ठुलो ट्याब्लेट बिक्दै बिकेन हैन। त्यही भएर मैले ठुलो ट्याब्लेट कम गरेर सानो ट्याब्लेट बनाउनु पर्यो है। फेरि ड्रग्सको मात्र मेरो
कम छ, थोरै छ, 600 मिलिग्राम मात्रै छ। त्यहाँबाट चाहिँ मैले कतिवटा 16वटा चाहिँ सानो ट्याब्लेट बनाएर 3वटा चाहिँ ठुलो ट्याब्लेट बनाएर चाहिँ गर्नु पर्यो है। अझै धेरै ड्रग्स भएको भए अझै धेरै गराउन सक्थे ट्याब्लेटहरू हैन। यसरी गर्ने हो। ल अब अर्को क्वेसन हेरौँ त। नेटबाट लिएको क्वेसन हो यो पनि। विथ द स्टार्ट अफ स्कुल एप्रोचिङ अ स्टोर is planning on having a sale on school materials. They have 600 notebooks, 500 folders and 400 pens in stock, and they plan on packing it in two different forms. In the first package there will be 2 notebooks, 1 folder and 2 pens, and in the second one 3 notebooks, 1 folder and 1 pen. The price of each package will be $6.50 and $7 respectively. Hey, how many packages should they put together of each type to obtain maximum benefit? है, पहिलो प्याकेजमा 2टा नोटबुक, एउटा फोल्डर र 2टा पेन हुनेछ। अर्को प्याकेजमा चाहिँ हाम्रो 3टा नोटबुक, एउटा फोल्डर, एउटा पेन राख्दाखेरि एउटामा 6.50 मा बिक्छ भने अर्को $7 मा बिक्छ है। 2वटा नोटबुक, एउटा फोल्डर, 2टा पेन गरेर चाहिँ 6.5 रुपैयाँमा $6.5 मा बिक्छ भने है 3वटा नोटबुक, एउटा फोल्डर, एउटा पेन गऱ्यो भने चाहिँ $7 मा बिक्ने रहेछ। भनेपछि कसो गर्दाखेरि बढी फाइदा हुने रहेछ भनेर सोधेको छ है। भनेपछि यहाँ त हामीले यो निकाल्न सकिदैन यो हैन। नोटबुकको प्राइस कति होला भनेर हैन। नोटबुकको प्राइस x, फोल्डरको प्राइस y र पेनको प्राइस z भयो भने 2टा नोटबुक, एउटा फोल्डर, 2टा पेनको प्राइस कति भयो त 6.5 भयो हैन। 3वटा नोटबुकको प्राइस 3x, एउटा फोल्डरको प्राइस y प्लस एउटा पेनको प्राइस z गर्दाखेरि $7 भयो। सल्भ गर्न सकिन्छ? सकिँदैन। नोटबुकको प्राइस कति होला, फोल्डरको प्राइस कति होला र पेनको प्राइस कति होला भनेर निकाल्न सकिन्छ? सकिँदैन। किनभने जम्मा 2वटा इक्वेसन बनेको छ यहाँबाट र भेरिएबल 3वटा छ है। यसलाई मरे काटे पनि सल्भ गर्न सकिँदैन है। 3टा भेरिएबल अननोन छ भने 3वटा इक्वेसन चाहिन्छ सेम भेरिएबल भएको। जस्तै यो फर्स्ट इक्वेसनमा पनि x y z भन्ने भेरिएबल छ, सेकेन्ड इक्वेसनमा पनि x y z सेम भेरिएबल छ, थर्ड इक्वेसन पनि चाहियो यस्तै कन्डिसन भएको जसमा x y z नै होस्, बल्ल हामी त्यसलाई सल्भ गर्न सकिन्छ है। त यहाँनिर त अब सल्भको कुरा आएन हैन। अब यो सल्भ गर्ने नै हो, गर्न त x y z को भ्यालु पत्ता लगाउने हो हैन। तर हामीले चाहिँ यहाँ के गर्नु पर्यो भन्दाखेरि हामीलाई चाहिँ यहाँ इक्वेसन भन्दा पनि इनइक्वालिटीतिर हैन, त्यताबाट यो म्याक्सिमाइज गर्ने हो नि त, सकेसम्म म्याक्सिमम बनाउने हो। त्यसकारणले गर्दाखेरि हामी त्यताबाट जान्छौँ हैन। अब यहाँनेरि चाहिँ हाउ मेनी प्याकेज भनेर सोधेको छ हैन। कति प्राइस पर्छ भनेर कुरा गरेछ त, कसलाई कति प्राइस पर्छ भनेर छैन। चाहे त्यो नोटबुकलाई चाहे जति प्राइस परोस्, फोल्डरलाई चाहे जति प्राइस परोस्, पेनलाई चाहे जति प्राइस परोस् हैन। पेनलाई कति रुपैयाँमा बेच्दाखेरि फाइदा हुन्छ, फोल्डरलाई कति रुपैयाँमा बेच्दाखेरि फाइदा हुन्छ, नोटबुकलाई कति रुपैयाँमा बेच्दाखेरि फाइदा हुन्छ भन्ने कुरा सोधेको छैन। ठिक छ। हाम्रो चाहिँ 2टा प्याकेज छ हैन। 2टा नोटबुक, एउटा फोल्डर, 2टा पेन भएको प्याकेज कतिवटा गराउने र अर्को प्याकेजमा 3टा नोटबुक, एउटा फोल्डर, एउटा पेन भएको प्याकेज चाहिँ कतिवटा राख्ने हैन। मानौ यो प्याकेज चाहिँ x वटा छ र यो प्याकेज चाहिँ y वटा छ। ठीक छ। यो हाम्रो अगाडिको यो x y z सित हामी केही मतलब छैन, यो हटाइदिउँ। अब यसलाई चाहिँ सल्भ गर्नु पर्यो। x र y को कति हुँदाखेरि चाहिँ म्याक्सिमम बेनिफिट हुन्छ त्यो निकाल्नु पर्यो है। त प्रॉफिट यहाँ म सिधै लेखिदिन्छु। प्रॉफिट इक्वल टु x इक्वल टु नम्बर अफ फर्स्ट प्याकेज, नम्बर अफ फर्स्ट प्याकेज है, ल y इक्वल टु नम्बर अफ सेकेन्ड प्याकेज। ठीक छ। फर्स्ट प्याकेजमा कति छ 2 नोटबुक, 1 फोल्डर र 2 पेन हैन। सेकेन्ड प्याकेजमा कतिवटा छ त 3 नोटबुक,
1 फोल्डर र 1 पेन। ठिक छ, कतिवटा टोटल नोटबुक छ नि त है। फर्स्ट प्याकेजबाट चाहिँ बाट चाहिँ कतिवटा नोटबुक आयो त 2x वटा नोटबुक आयो फर्स्ट प्याकेजबाट। ठिक छ, सेकेन्ड प्याकेजबाट कतिवटा नोटबुक 3 into y नोटबुक भयो है। यो के हुनु पर्यो त भन्दाखेरि जम्मा 600 वटा नोटबुक छन् भने लेस देन इक्वल टु 600। लेस देन इक्वल टु किन गरेको त बडीमा 600 भन्दा बढी हुन सक्छ त सक्दैन है। अब यदि कुनै प्याकेजमा अटाएन हैन, यसरी प्याकेज बनाउँदाखेरि 3टा नोटबुक 2टा नोटबुक यसरी राख्नु पर्यो। कहिलेकाहीँ आयो एउटा नोटबुक बच्यो के, लास्टमा एउटा नोटबुक उब्रियो के, रिमेनिङ भयो भने त्यसलाई कुन प्याकेजमा राख्ने, मिलेन नि त। एउटा नोटबुक कसरी कता राख्ने भन्ने भयो हैन। कि त 2टा नोटबुक हुन पर्यो, अर्को प्याकेजमा हाल्न पाइयो हैन। फेरि त्यो प्याकेजको लागि पेन पनि हुन पर्यो नि। फेरि यत्तिकै नोटबुक मात्रै राखेर प्याकेज बनाउन पाइयो, पाइएन। ठिक छ, 2टा नोटबुक लास्टमा बच्यो, ल मानौँ 2टा नोटबुक बच्यो हैन। 2टा नोटबुक बच्यो त कसरी प्याकेज बनाउने त, पेन पनि चाहियो फोल्डर पनि चाहियो प्याकेज बनाउनको लागि, चाहिएन। त्यही भएर लेस देन इक्वल टु 600 है। बच्यो भने बच्यो, त्यो छुट्टै राखिदिने, फाल्ने होइन, मतलब अर्को प्याकेज अब पछि युजको लागि राख्ने, त्यो भनेको। यति भयो यो नोटबुक है। 2 into x नोटबुक है, फेरि 3 into y नोटबुक, नम्बर अफ नोटबुक भयो टोटल हैन। त्यस्तै अर्को के छ त 500 वटा फोल्डर छ त पहिलोबाट आउँछ फोल्डर 1 हैन। 1 into x गर्नु पर्यो, x भयो प्लस सेकेन्ड प्याकेजमा पनि एउटा मात्रै फोल्डर छ भनेपछि टोटल प्याकेज y वटा छ भने टोटल फोल्डर भयो y। x प्लस y चाहिँ कति हुनु पर्यो त, यहाँ भएको यो प्याकेजमा भएको फोल्डर र यो प्याकेजमा भएको फोल्डर, टोटल फोल्डर गर्दाखेरि है। कुरा बुझियो किन, यहाँ 2वटा नोटबुक एउटा प्याकेजमा हुन्छ, यहाँ टोटल x वटा प्याकेज छ भनेपछि 2x भयो टोटल नोटबुक त्यो प्याकेजमा है, त्यो खाले प्याकेजमा। अर्को प्याकेजमा के छ त 3वटा नोटबुक छ, त्यस्तै प्याकेज y वटा छन्, नम्बर अफ प्याकेज y वटा छन् भनेपछि टोटल प्याकेज गर्दाखेरि त 3y भयो हैन। त 2x उताबाट आउँछ 3y यताबाट आउँछ, त्यो गरेर टोटल मिलाएर 600 भन्दा कम 600 सम्म हुन सक्छ। त्यस्तै फोल्डर पनि के भयो त x प्लस y लेस देन इक्वल टु 500 हुन पर्यो, परेन। त्यस्तै हाम्रो के छ पेन 2x भयो त फर्स्ट प्याकेजबाट टोटल पेन हैन, र अर्को खाले प्याकेजबाट चाहिँ y वटा पेन भयो, टोटल y वटा प्याकेज छन् गरेर कति भयो त 400 हुन पर्यो, 400 सम्म पुग्नु पर्यो, त्योभन्दा कम भयो नि गर्न सकिन्छ है। कुरा बुझ्यो, यहाँ लेस देन इक्वल टु किन गरेको, ग्रेटर देन इक्वल टु गराउनै सकिँदैन हैन। कि त इक्वल टु हुनु पर्यो कि त लेस हुनु पर्यो। ग्रेटर देन गरायो भने के हुन्छ है। 600 वटा नोटबुक छ, मैले प्याकेजमा 600 भन्दा बढी नोटबुक हाल्न सक्छु, सक्दैन, त्यो हो के कुरो। यसलाई चाहिँ यसरी प्रब्लम सल्भिङ हुनु पर्यो। बिजनेस गर्नलाई त बिजनेस त गर्न जान्न पर्यो नि, त यो इनइक्वालिटी भयो। अरु के छ त यहाँ प्रॉफिट कहाँबाट आउँछ, प्रॉफिट आउँछ पहिलो प्याकेजबाट है। एउटा प्याकेजबाट $6.5 आउँछ, प्याकेज डलर अगाडि लेखौँ है। $6.5 आउँछ, कति एउटा प्याकेजबाट आउँछ। टोटल प्याकेज कतिवटा छ, x वटा छ, त्यो त्यस्तो खाले प्याकेज x वटा छ भने त्यसमा कति प्रॉफिट आयो त 6.5x आयो कि आएन है। अर्को खाले प्याकेजबाट कति आउँछ त प्रॉफिट, $7 प्रॉफिट आउँछ एउटा प्याकेजबाट, खाली एउटा प्याकेजबाट त्यति डलर प्रॉफिट आउँछ भनेपछि टोटल प्याकेज कतिवटा छन् त्यस्तो खाले सेकेन्ड टाइप y वटा प्याकेज छन् टोटल हैन। भनेपछि 7 into y भयो टोटल प्रॉफिट। भने टोटल प्रॉफिट कति भयो त 6.5x प्लस 7y भयो। यसलाई चाहिँ म्याक्सिमाइज गर्नु पर्यो, सकेसम्म यसलाई म्याक्सिमम कति हुनु पर्यो त्यसलाई गर्नु पर्यो है। ल्याङ्ग्वेज त पहिलेको लेख्न सकिन्छ हैन। पहिला लेट द नम्बर अफ फर्स्ट प्याकेज बी x, लेट द नम्बर अफ सेकेन्ड प्याकेज बी y हैन। p प्रॉफिट p इक्वल टु 6.5x प्लस 7y इज टु बी म्याक्सिमाइज्ड सब्जेक्ट टु भनेर यो कन्डिसन लेख्ने, इनइक्वालिटी दिने यसरी। ठिक छ, यति गर्न सकिन्छ।
त्यस पछाडि अब सल्भ गर्नु पर्यो, बाउन्ड्री लाइन गर्नु पर्यो त्यसको लागि हैन। अरू अरू यहाँ थप्नु पर्यो, एक्स विल बी ग्रेटर देन इक्वल टु 0 है। एक्स विल बी के हुनु पर्यो त, एउटा कुनै नम्बर अफ प्याकेज त गराउनु पर्यो परेन। प्याकेजै नगरिकन एउटा पनि प्याकेज गराएको छैन भने कसरी प्रफिट आउँछ? एउटा न एउटा प्रफिट त एउटा न एउटा प्याकेज त बनाउनु पर्यो। भन्नाले नेगेटिभ नम्बर हुन सक्दैन प्याकेज है। ठिक छ, 0 हुन सक्छ। एक्स 0 भयो भने वाइ सर्टेन हुन्छ, दुइटै 0 हुन सक्दैन फेरि। ठिक छ, दुइटै 0 भयो भने त नो प्रफिट हैन। त्यस कारणले गर्दाखेरि अब प्रफिट गराउनको लागि मैले सबै 7 रुपियाँवाला $7 प्याकेज पनि गराउन सक्दैन हैन। त्यस कारणले गर्दाखेरि 0 हुन सक्छ, एक्स इक्वल टु क्यान बी 0, द्याट्स वाइ एक्स विल बी ग्रेटर देन इक्वल टु 0। त्यस्तै वाइ पनि ग्रेटर देन इक्वल टु 0 पनि हुन सक्छ, त्योभन्दा ठुलो चाहिँ हुनु पर्यो है। नम्बर अफ प्याकेज एउटा नम्बर हो, पोजिटिभ नम्बर हो भन्न खोजेको है। अब बाउन्ड्री लाइन इक्वेसन गराउनु पर्यो। बाउन्ड्री लाइन इक्वेसन फटाफट लेखिदिउँ हैन। बाउन्ड्री लाइन इक्वेसन भनेर म लेख्दिनँ, फटाफट अब गर्ने हो सिधै यसरी सिधै हो। अब त 2x + y = 400, x = 0, y = 0, x एक्सिस y एक्सिस त्योभन्दा ठुलो हुनु पर्यो हैन। अब यो बाउन्ड्री लाइनबाट कुन कुन आउँछ यसरी सिधै हो। अब x = 0 पुट गर्ने, y = 0 पुट गर्ने, जति भ्यालु आउँछ फटाफट लेखिदिने। x = 0 राख्दाखेरि कुन आउँछ यो इक्वेसनबाट है, कति आउँछ? x = 0 राख्दाखेरि 200 आउँछ है। अनि y = 0 राख्दाखेरि 300 आउँछ, 300 × 2 600 हुनु पर्यो हैन। ल यो ग्राफमा अब ट्याक्क त्यो ग्राफमा यसरी गराउन सकिँदैन, एकैचोटि लामो स्केल लिनुपर्छ है। ठिक छ, सिधै 10 20 30 त्यसरी लिँदा पनि एकदमै टाढासम्म जान्छ। त्यही भएर 50 100 त्यसरी लिन सकिन्छ है। 20 लिँदाखेरि सजिलो हुन्छ, एकैचोटि 20 हैन, यसरी 20 40 हैन, 60 70 80 त्यसरी पनि एकदमै लामै जान्छ। 25 50 त्यसरी 25 देखि लिन सकिन्छ, 25 50 अनि 75 100 त्यसरी गर्न सकिन्छ। तर ठिकै छ, त्यो अनुसार मिलाएर गर्ने हो। अब यो हेरौँ, x + y = 500, 0 राख्दाखेरि y 500 यो हैन, x राख्दाखेरि त्यो 500 x y है। 0 राख्दाखेरि y 500 भयो, यो 0 राख्दाखेरि त्यो 500 भयो। ठिक छ, अझै अर्को चाहियो यसरी। ठिक छ, x y, x 0 राख्दाखेरि y 400, y 0 राख्दाखेरि x 200, 200 2 = 400 हैन। यति भयो। अब चाहिँ ग्राफ गराउनु पर्यो। पोइन्टहरु आइसक्यो, त्यो इक्वेसनको ग्राफ गराइदिने फटाफट हैन, फटाफट ग्राफ गराइदिने। ल अब चाहिँ हामीले यहाँसम्म गर्यो हैन। यो ग्राफ सरी बनाइदिने, लाइन ड्रइङ यो गर्न सकिन्छ हैन, पोइन्ट पाएपछि। अब हामी ओरिजिनलाई टेस्ट गरौँ, यिनीहरुको रिजन पत्ता लगाउनको लागि ओरिजिनलाई टेस्ट गरौँ। पहिलो इक्वेसन भनेको 2x + 3y लाई टेस्ट गरौँ। ओरिजिन 0 0 ओरिजिन टेस्ट गर्दाखेरि 2 × 0 + 3 × 0 <= 600 भनेपछि कति आयो त? 0 इज लेस देन इक्वल टु 600 भनेपछि ट्रु आयो है। भनेपछि 0 लाई कन्टेन गर्दो रहेछ है। 0 200 300 0 भनेको कुन लाइन हो? यो वाला लाइन हो है, 0 कन्टेन गर्दो रहेछ। ठिक छ, अब x + y वाला 0 0 टेस्ट गरौँ। यसमा पनि 0 + 0 <= 500 यो पनि के आयो त? ट्रु आयो। यसले पनि 0 कन्टेन गर्दो रहेछ है। यतातिर फर्काइदिने यसरी है। अब हेरौँ अर्को, यसलाई पनि 0 को कन्टेन गर्छ, यो पनि <= 400 छ। 0 + 0 <= 400 यो पनि ट्रु नै आउँछ है। यो पनि यतैतिर फर्काइदिने यसरी। ठिक छ, भने पछाडि यो लाइनले नै बाउन्ड्री हान्दियो यहाँदेखि यतादेखि उता हुनै भएन भनेर है, यो भन्दा ठुलो हुनै भएन पोइन्टहरु भनेर बाउन्ड्री हान्दियो त्यहाँदेखि। र अर्को लाइन यो लाइनले नि बाउन्ड्री हान्दिएको छ, उता जानै भएन पोइन्टहरु है। ठिक छ, अर्को के छ त? x > 0 भन्ने छ हैन। त्यो भनेको यो x > 0, y एक्सिस पनि यतापट्टि भनेपछि यो बाउन्ड्री हान्दियो यहाँ हैन। अर्को y > 0 छ, यो यसरी
हैन, यो बाउन्ड्री हानिदियो यसरी। ल भनेपछि यो रिजन रहेछ, ठिक छ, यो रिजन रहेछ। भनेपछि यो कन्डिसन नदिएको भए नि हुन्थ्यो, हाम्रो प्रब्लम सल्भ हुन्थ्यो है। कुन कन्डिसन? यो 2x + 3y = 600। कुरा बुझिन्छ? ए यो होइन, यो 600 वाला हो र होइन, यो कति, यो 500 500 वाला हो। x + y > 500, x + y > 500। यो कन्डिसन नभएको भए पनि हाम्रो के हुन्थ्यो, प्रब्लम सल्भ चाहिँ हुन्थ्यो है। यसो केही महत्त्व भएन के हो लाइनको, ठिक छ। त्यो 500 वाला के को हो र? ए फोल्डरको हो, फोल्डरको रहेछ हैन। 500 वटा फोल्डर धेरै नै भएछ कि फोल्डर है। फोल्डर नपुग्ने रहेनछ के, जतिवटा बनायो नि। जस्तै 600 वटा नोटबुक छ, 600 वटा नोटबुकको लागि हैन, यहाँ दुईटा, एउटा प्याकेजमा दुईटा नोटबुक, अर्को प्याकेजमा तीनटा नोटबुक गरी राख्दाखेरि यो फोल्डर प्रशस्तै हुने रहेछ क्या। फोल्डरको <= 500 को मिनिङै आएन के केही है। 500 भन्दा कम हुनु पर्यो है भनेर त्यो भएन के, प्रशस्तै छ, ठिक छ। त यहाँ फोल्डर चाहिँ प्रशस्तै पुग्छ प्याकेजमा हाल्नको लागि, त्यही भएर यहाँ लाइनमा चाहिँ त्यति आएन। केले उ गर्यो भन्दाखेरि हाम्रो कन्डिसन कुनले उ गर्यो भन्दाखेरि, एउटा चाहिँ हाम्रो 2x + y = 400 भनेपछि हो त्यो पेनले एउटा बाउन्ड्री हान्यो र अर्को बाउन्ड्री हान्यो कसले भन्दाखेरि यतापट्टिकोले कन्ट्राडिक्ट गर्यो के, यो हाम्रो नोटबुकले है। नोटबुक चाहिँ 600 भन्दा उ हुनु भएन भनेर है। पेन चाहिँ 400 भन्दा बढी हुनु भएन भनेर यता बढी हुन दिएन बाउन्ड्री चाहिँ हैन, यतातिर जान दिएन, बढी हुन भएन भनेर हैन। र अर्को चाहिँ नोटबुक चाहिँ कतिवटा हुन भन्दा बढी हुन भएन, 600 भन्दा बढी हुन भएन भनेर यसले पनि यतातिर जान दिएन, ठिक छ, उता जान दिएन। र अर्को चाहिँ हाम्रो यता नेगेटिभतिर हैन, थोरै हुन भएन भन्ने कुरा चाहिँ यो x > > 0 ले हान्यो है। किनभने त्योभन्दा थोरै त हुन सक्दैन हैन, कुनै नम्बर हो, ठिक छ। ल अब यो सल्भ गर्न सकिन्छ। हामी अब एउटा पोइन्ट पत्ता लगाउँछौँ, यो भर्टिसेस पत्ता लगाउँछौँ। भर्टिसेस पत्ता लगाउनको लागि एउटा यो भर्टिसेस भयो, एउटा यो भयो, एउटा यो भयो, एउटा यो भयो। त्यो भर्टिसेसमा हामी चेक गर्छौँ हैन। यो सबै भर्टिसेस थाहा छ, यो ओरिजिन भयो, तीनटा भर्टिसेस आइसक्यो। यो भर्टिसेस पत्ता लगाउनु पर्यो। त्यो भर्टिसेस पत्ता लगाउनलाई कुन इक्वेसनको लाइन हो यो भन्दाखेरि, एउटा हो 2x + 3y = 600, यो वाला 2x + 3y = 600 हो यो। अर्को हो हाम्रो 2x + y = 400 वाला हो। त्यो दुईटा इक्वेसनलाई सल्भ गरौँ त। त्यो दुईटा इक्वेसनलाई सल्भ गर्ने बित्तिकै आउँछ हाम्रो 2x + 3y = 600 हैन। अर्को हो 2x + y = कति भन्दाखेरि 400 है। यो दुईटालाई सल्भ गरौँ त। दुईटालाई सल्भ गर्नको लागि हामी सेपरेट गरिदिन्छौँ सिधै। 2x क्यान्सल आउट भइहाल्यो। 3y - y = 2y भयो, कति भयो त 200 भयो, भएन। 600 - 400 200 हुँदैन, y = कति आयो त 100 आयो। अब y लाई पुट गरौँ त 100, 2x + y मा पुट गरौँ = 400 मा हैन। 2x = 400 - 100 गरेर 300 हुन्छ, x = 150 हुन्छ है। 150 आउँछ, x = 100 र 150 आयो। अब यहाँ 100 र 150 पुट गरौँ, 100 र 150। अब भर्टिसेसहरुमा यो पोइन्टहरुमा चाहिँ हामी चेक गरौँ फंक्सन के म्याक्सिमाइज गर्नु छ हामीलाई। p = 6.5x + 7y लाई म्याक्सिमाइज गर्नु छ प्रॉफिटलाई। भनेपछि यहाँ भर्टिसेस सिधै भर्टिसेस फंक्सन टु बी म्याक्सिमाइज प्रॉफिट = कति 6.5x + 7y हैन। भर्टिसेस कति एउटा 0 0 पनि छ, यो यसमा के म्याक्सिमाइज होला र, यो 0 नै आउँछ यो त हैन। प्रॉफिट पनि 0 नै आउँछ। 0 वटा प्याकेज बनाउँछु, अर्को पनि 0 वटा प्याकेज बनाउँछु भने प्रॉफिट कहाँबाट आउँछ? प्रॉफिट पनि आउँदैन हैन।
अब अर्को कति छ 200 एउटा प्याकेज 200 अर्को प्याकेज 0 एउटा प्याकेज चाहिँ मैले 200 बनाएँ अर्को प्याकेज 0 भन्नाले योबाट पनि आउँदैन किनभने 6.5 वाला प्याकेज बनाएको छ है 200 वटा 6.5 इन्टु 0 प्लस 7 इन्टु 0 ए 200 हो नि त यो 200 हो नि त यो 200 प्लस 7 इन्टु 0 6.5 इन्टु 200 कति हुन्छ 6.5 हाम्रो 1300 हुन्छ 1300 हुन्छ ठिक छ र अर्को 0 इन्टु 200 अर्को प्याकेज छ 0 इन्टु 200 वाला 0 इन्टु 200 कि 400 हो 200 नै हो है 0 इन्टु 200 गर्दाखेरि अब यतै 6.5 भन्दा त यतैतिर 7 इन्टु 200 गर्दाखेरि धेरै आउँछ हैन 1400 आउँछ यो है अब अर्को छ यसमा आउँछ क्या हो 100 र 150 100 यो 150 यो हैन भनेपछि 6.5 इन्टु 100 प्लस 7 इन्टु 150 हैन यसैमा धेरै आउँछ ठिक छ किनभने किन भन्दाखेरि टोटल प्याकेज भनेको कति भयो त यहाँ 200 मात्रै भयो 0 प्याकेज र 200 टोटल प्याकेज 200 मात्रै भयो हैन यहाँ 100 वटा प्याकेज प्लस 150 वटा प्याकेज एक खाले प्याकेज 100 वटा एक खाले प्याकेज 150 वटा भन्दाखेरि यहाँ 250 वटा प्याकेज आयो कि आएन भन्छ यहीँबाट प्रफिट बढी आउने भयो भन्ने कुरा त यहीँबाट थाहा हुन्छ के 7 इन्टु 150 150 1700 आयो म्याक्सिमम आयो कि आएन यही भ्यालु म्याक्सिमम छ है भने पछाडि 100 वटा प्याकेज गराउनु पर्यो त्यो एउटा सुरुको प्याकेज कति हो दुईटा नोटबुक वाला हो दुईटा नोटबुक वाला चाहिँ 100 वटा प्याकेज गराउनु पर्यो तीनटा नोटबुक वाला चाहिँ 150 वटा प्याकेज गराउनु पर्यो है त्यो गर्दाखेरि 1700 रुपैयाँ प्रफिट 1700 रुपैयाँमा बिक्री हुन्छ है त्यो प्रफिट चाहिँ अब छोडम हैन धेरै पैसामा बिक्री भयो त्यही कुरामा खुसी हौं प्रफिटको कुरा गरे हैन यति रुपैयाँमा बिक्री हुन्छ भनेर 1700 रुपैयाँ बिक्री हुन्छ म्याक्सिमाइज हैन म्याक्सिमम हैन अब प्रफिट नै भनौं यसलाई पनि बिक्री भयो भन्ने को के हो त प्रफिट भयो के यो है म्याक्सिमम प्रफिट कति डलर 1700 फेरि रुपी 1700 गर्दै भने पनि फेरि बिग्रिन्छ when first package is 100 and second package is 150 ठीक छ यसरी लेखिदिनु पर्यो है 1700 रुपैयाँ डलरमा बिक्री भयो त यहाँनेरि बिक्री भयो भने पनि प्रफिट हुन्छ के भन्नाले जस्तै एउटा हाम्रो उतातिरको एउटा बुढो थियो है त्यो बुढोले एउटा क्वेशन सोधे बुढोले क्वेशन सोधे के भन्दाखेरि दुईटा मान्छे थिए है दुईटा मान्छे थिए दुईटैले कति रुपैयाँमा किनेथे भन्दाखेरि दुवैले 100 रुपैयाँमा एउटा सामान किनेथे सेम सामान दुवैले 100 रुपैयाँमा किनेको थिए है यो मान्छेले बेच्यो कतिमा भन्दाखेरि 120 रुपैयाँमा बेचेको थियो है 120 रुपैयाँमा बेचेको थियो भने यो मान्छेले चाहिँ बेच्यो कतिमा भन्दाखेरि 80 रुपैयाँमा बेच्यो है भनेपछि यसलाई कति घाटा भयो यो मान्छेलाई कति घाटा भयो भन्दाखेरि सिम्पल उले किनेको कति 100 रुपैयाँमा थियो बेचेको 80 रुपैयाँमा थियो हैन 20 रुपैयाँ घाटा भयो उलाई हैन यसलाई फाइदा कति भयो यसलाई 20 रुपैयाँ फाइदा भयो है तर बुढोले रङ भने के हो के भन्न भन्दाखेरि यो मान्छेले जबकि उले 120 रुपैयाँ बेचे उसको साथीले हैन उले 120 रुपैयाँ बेच्न सक्थ्यो कि सक्थेन सक्थ्यो त उले किन 80 रुपैयाँ बेच्यो उलाई 120 रुपैयाँमा बेच्दाखेरि जति हुन्थ्यो त्यतिबाट त्यसलाई घाटा भयो के उलाई 40 रुपैयाँ घाटा भयो के कुरा बुझियो त बिजनेस गर्दाखेरि यो हेर्नुपर्छ के हैन जुन प्रफिट हुँदैन नि त्यो पनि घाटा हुन्छ के प्रफिट पनि यो घाटामा जोडियो है बिजनेस म्याथमेटिक्स यसैलाई भनिन्छ त्यो बुढोको सोच यस्तो रहेछ के हैन तर अब यस्तो सोच पनि एक किसिमले ठीक पनि हो बेठिक पनि हो हैन अब यस्तो सोच गरे भने चाहिँ
एक किसिमले चाहिँ आफ्नो चाहिँ हैन बिजनेसमा राम्रो गर्न सकिन्छ हैन। तर के हुन्छ भन्दाखेरि यो एउटा प्रवृत्ति हो के साथीले यतिमा बेच्यो भनेर मैले यतिमा बेच्नुपर्ने भनेर ऊ आयो कि यहाँ हैन। कहिलेकाहीँ के हुन्छ जति मान्छेले जति फाइदाको मात्रै सोध्छ नि भगवान्ले त्यसलाई एकदमै बेफाइदै गरिदिन्छन् क्या। धेरै फाइदा सोध्नुहुन्न हैन, जे जति छ त्यसमा चाहिँ ऊ गर्नुपर्छ क्या। फाइदा फाइदा सोच्दा सोच्दै फेरि ल अब हामी अर्को क्वेसनतिर जाउँ। ल अर्को क्वेसन हेरौँ त हामी। अब यो लास्ट क्वेसन है। यति गरेपछि सकिन्छ, अलमोस्ट सकिन्छ क्वेसनहरू गर्न। इट्स भेरी इजी प्रब्लम्स। On a chicken farm, the poultry is given a healthy diet to gain weight. है हेल्दी डाइट दिइरहेको छ चिकन फार्ममा। The chickens have to consume a minimum of 15 units of substance A and another 15 units of substance B. है 15 एउटा ल मानौँ एउटा उसको गहुँको दाना थियो, त्यो सब्सटेन्स ए भयो। त्यो चाहिँ 15 युनिट्स चाहियो, 15 किलो युनिट्स भनेपछि अब 15 ग्राम 15 किलो जे पनि हुनसक्छ होइन। लेट्स नट गो निट युनिट्स। अर्को सब्सटेन्स पनि 15 युनिट्स नै चाहिँदो रहेछ, ठिक छ। तर यहाँ 15 युनिट्स चाहिँदो रहेछ भनेपछि मिनिमम है, फेरि मिनिमम भनेको चाहिँ यहाँ मिनिमम। इन द मार्केट देयर आर ओन्ली 2 क्लासेस अफ कम्पाउन्ड्स, टाइप एक्स विथ अ composition of 1 unit of A to 5 units of B है। अब त्यहाँ टाइप एक्स भन्ने एउटा पाइदो रहेछ हैन। त्यसमा चाहिँ यदि चाहिँ एक मात्रामा चाहिँ युनिट ए छ भने त्यसको 5 टाइम्स युनिट बी हुने भयो त्यसमा है, बुझिन्छ। एन्ड अनदर टाइप वाई, अर्को टाइप वाई छ with the composition of 5 units of A to 1 units of B है। त्यसमा चाहिँ फेरि जस्ट अपोजिट 5 बी चाहिँ एक किलो हाल्यो भने 5 किलो चाहिँ ए टाइपको हालिदियो हैन। त्यसकालो द प्राइस अफ टाइप एक्स इज $10 र टाइप वाई इज $30 है। भनेपछि यहाँ चाहिँ कम्पाउन्ड ए भन्ने चाहिँ महँगो हुँदो रहेछ हैन। त्यस कारणले गर्दाखेरि त्यसमा चाहिँ 5 गुणाले ए हाल्दाखेरि चाहिँ $30 बढो, $20 बढो हैन। एक्स वाला चाहिँ $10 रहेछ है टाइप एक्स। What are the quantities of each type of compound that has to be purchased to convert the needs of the diet with the minimal cost? मिनिमल कस्ट है, थोरै पैसा लाग्ने गरी किन्न पर्यो है, ताकि चाहिँ दुवै किन्नु पर्यो है। अब यहाँ भन्न पाइयो कि मैले $10 वाला मात्रै किन्छु किनभने यो थोरै छ, थोरै पैसा लागिरहेछ हैन, त्यही वाला मात्रै किन्छु म भनेर पाइयो भन्न चाहिँ। तर के किन तर किन्न पाइएन त भन्दाखेरि कन्डिसन छ के। सबैभन्दा मिनिमल कस्ट त यो वाला किन्यो भने मिनिमल कस्ट हुने भयो नि त, टाइप एक्स किनभने हैन। सबै क्वान्टिटी जति मैले पैसा लगेछु सबै पैसाको मैले यो $10 वाला किन्यो भने त मलाई अलिकति धेरै पनि भयो हैन, ठिक छ। त कम पैसा वाला किन्यो भने चाहिँ हुन्छ। तर यहाँ चाहिँ के भनेछ त भन्दाखेरि 15 युनिट्स अफ ए हुन पर्यो, 15 युनिट्स अफ बी हुन पर्यो है। यदि मैले टाइप एक्स किनेर लगे भने त्यसमा के हुन्छ त है, त्यसमा मैले चाहिँ टाइप एक्स किनेर लगे भने चाहिँ 5 गुणा बढी हुन्छ बी चाहिँ 5 गुणा बढी हुन्छ ए भन्दा। भने पछाडि मलाई त काम लागेन नि त त्यति 5 गुणा बढी भएको चाहिँ। अब त्यसमा चाहिँ जम्मा 10 किलो चाहिँ ए वाला चीज निस्क्यो हैन। 15 किलो चाहियो थियो, 15 किलो चाहिँ ए वाला चीज निस्क्यो, 15 किलो चाहिँ 15 × 5 वाला चाहिँ बी वाला निस्क्यो हैन। भनेपछि 15 पंचे कति हुन्छ त, 15 पंचे 75 हुन्छ। 15 × 5 75 है, 75 किलो चाहिँ बी वाला रहेछ। भनेपछि मैले त्यो चिकनहरुले के खाए त 15 किलो खाए, यताबाट नि 15 किलो खाए भनेपछि बाँकी कति हो, 15 चौको 60 किलो त त्यतिकै खेर गयो नि त, यो हैन। त्यस कारणले गर्दाखेरि मिलाएर किन्नु पर्यो के, टाइप एक्स र टाइप वाई मिलाएर किन्नु पर्यो ताकि के आओस् त दुवै बराबर आओस् के, 15 किलो 15 किलो आओस् दुवै मिसाएर है।
त कति कति लिनुपर्छ ताकि चाहिँ मेरो पैसा पनि खर्च कम होस्। ल अब हामी यो गरौँ हैन। यो युनिटलाई केजी भनौँ है, सजिलो हुन्छ। युनिटलाई केजी भनौँ, 15 केजी यता चाहियो, 15 केजी यता चाहियो है। भनेपछि मैले टाइप एक्स कति केजी किन्नु पर्यो, मानव एक्स केजी चाहिँ किन्नु पर्यो, टाइप एक्स है, एक्स केजी किन्नु पर्यो टाइप एक्स। वाई केजी चाहिँ टाइप वाई चाहिँ किन्नु पर्यो वाई केजी, ठिक छ। प्रॉफिट पी इक्वल टू प्रॉफिट हैन, यो अहिले चाहिँ हामी पैसा थोरै पैसा लाग्नु पर्यो के, कस्ट हैन, कस्ट मिनिमम हुनु पर्यो $10। एक्स केजी मैले हैन 1 किलोलाई $10 पर्नु रहेछ, ठिक छ। $10 1 केजीलाई, र यहाँ मैले एक्स केजी किनिरहेको छु भने 10x भयो कि भएन, भयो। र वाईलाई चाहिँ $30 पर्दो रहेछ, मैले वाई केजी किने पछाडि 30y है, यति पैसा मैले बोकेर लानु पर्दो रहेछ, 10x + 30y, ठिक छ। किनभने एक्स किलो किनेको छु नि त, 1 किलोको $10 हो हैन। त्यस्तै 1 केजीको $30 वाई केजी किनेछु। ल यो प्रॉफिट भइहाल्यो। अब सब्जेक्ट टु कन्स्ट्रेन्ट्स हैन, कन्डिसन के छ त हाम्रो भन्दाखेरि हाम्रो चाहिँ द चिकन्स ह्याभ टु कन्ज्युम मिनिमम भनेको छ है, त्योभन्दा बढी खान सक्छ, मिनिमम 15 युनिट चाहियो। कस्तो खालको, ए सब्सटेन्सको हैन, सब्सटेन्स ए को चाहिँ 15 केजी चाहियो भने पछाडि भनेपछि यो एक्स कम्पाउन्डबाट हैन मैले एक्स किलो किनेछु, त त्यसबाट ए भन्ने कम्पाउन्ड कतिवटा हुन्छ हैन, ए भन्ने कम्पाउन्ड 1 युनिट हुन्छ भनेपछि एक्स केजी किनेछु भने एक्स केजी नै हुन्छ है। र यसबाट कति आउँछ, यसबाट चाहिँ आउँछ मेरो 5 केजी आउँछ, 5y आउँछ, ठिक छ। ए भन्ने कम्पाउन्ड है, कुरा बुझिन्छ कि बुझिँदैन। टाइप एक्स बाट चाहिँ मैले लिए भने चाहिँ 1 युनिट आउँछ ए भन्ने कम्पाउन्ड, र वाई बाट चाहिँ 5 युनिट आउँछ है। टोटल युनिट मैले कति किनेछु त एक्स किलो किनेछु भने एक्स बाट चाहिँ एक्स किलो नै आउँछ के हो, एक्स किलो नै आउँदैन यहाँ, एक्स किलो किनेर एक्स किलो सबै त छैन हैन। भनेपछि यहाँ के गर्नु पर्यो भन्दाखेरि ए र बी मान्नु पर्यो, ठिक छ। कम्पाउन्ड ए भयो, कम्पाउन्ड बी भयो है। भने पछाडि ए प्लस बी इक्वल टू कति हुने भयो भन्दाखेरि हाम्रो चाहिँ ए क्वान्टिटी प्लस बी क्वान्टिटी इक्वल टू एक्स हुने भयो, ठिक छ। यो एक्स भन्ने कम्पाउन्डमा यति हुने भयो, र वाई पनि त्यही हो, ए प्लस बी गरेरै वाई हुने हो है। तर यहाँ सर्टेन क्वान्टिटी छ यहाँनेरि, यो एक्स भन्ने कम्पाउन्डमा है, ए एक्स भन्ने कम्पाउन्डलाई हामीले दुई टुक्रामा बाँड्न सकिन्छ, एउटा ए भन्ने कम्पाउन्ड र बी भन्ने कम्पाउन्ड है। यो एक्स भन्ने कम्पाउन्डको एक भाग है, यसलाई चाहिँ 6 टुक्रा लगाइदियो भने एक्स भन्ने कम्पाउन्डलाई 6 टुक्रा लगाइदियो भने चाहिँ 3 6 टुक्रा लगाइदियो भने एक भाग चाहिँ हाम्रो ए भन्ने कम्पाउन्ड हुन्छ, बाँकी 5 भाग चाहिँ के हुन्छ त बी भन्ने कम्पाउन्ड हुन्छ है। मानौ कि यो एक्स भन्ने कम्पाउन्ड 6 किलो छ, 6 किलो छ भने 1 किलो चाहिँ ए भन्ने कम्पाउन्ड हुन्छ, र 5 किलो चाहिँ के हुन्छ त बी भन्ने कम्पाउन्ड हुन्छ है। त मानौ एक्स केजी छ भने के हुन्छ त भन्दाखेरि यो एक्स चाहिँ डिभाइड हुन्छ दुईटा टुक्रामा है, एउटा चाहिँ 1/x हैन, सरी यहाँ 1/x हैन, यहाँ टुक्राउन अलि गाह्रो परिरहेछ हैन। 6 केजी छ भने 1 र 5 मा टुक्रियो है, 1 केजी भयो भने 1/6 केजी हो, र 1/5/6 केजी यो हुने भयो टुक्रिँदाखेरि, ए भन्ने कम्पाउन्ड र बी भन्ने कम्पाउन्ड। भनेपछि एक्स केजी भयो भने x/6 केजी यतापट्टि ए भन्ने कम्पाउन्ड, र 5/6 केजी 5/6 इन्टु एक्स केजी चाहिँ बी भन्ने कम्पाउन्ड हुने भयो कि भएन यति है। यो कहाँबाट आउँछ भन्दाखेरि एबाट आउँछ, एक्स भन्ने कम्पाउन्डबाट आउँछ यो। त्यस्तै वाई को लागि पनि गरौँ है, वाई भन्ने कम्पाउन्डबाट
ए र बी क्वान्टिटी निकालौँ है। यसमा चाहिँ ठ्याक्क अपोजिट छ, यो 5 केजी आउँछ, यदि यो 6 किलो छ भने यो 1 केजी आउँछ। त्यस्तै 1 केजी भयो भने यो वाइ भन्ने कम्पाउन्ड 1 केजी भयो भने त्यसबाट चाहिँ 5/6 केजी यो आउँछ र 1/6 केजी यो आउँछ। यो दुईटा जोड्यो भने चाहिँ 1 केजी बन्छ है। यो दुईटा जोड्यो भने 6 केजी बन्छ। त्यस्तै यदि चाहिँ वाइ केजी भन्ने छ है, एमाउन्ट अफ वाइ इक्वल टु वाइ केजी छ भने 5y/6 केजी चाहिँ ए भन्ने कम्पाउन्ड हुन्छ हैन, र y/6 चाहिँ बी भन्ने कम्पाउन्ड हुन्छ त्यसभित्र। ठिक छ, इन्टु वाइ गरिदिएको, युनिटरी मेथड लगाएको है। अब ए भन्ने कम्पाउन्ड टोटल कति भयो त? ए भन्ने कम्पाउन्ड x/6 केजी प्लस 5y/6 केजी छ ए भन्ने कम्पाउन्ड है। ए भन्ने कम्पाउन्ड कति छ त भन्दाखेरि x/6 प्लस 5y/6 छ कि छैन हैन। ए भन्ने कम्पाउन्ड एक्स र वाइ हामीले दुवै किन्यौँ, कति कति किलो किन्यौँ, एक्स किलो चाहिँ ए एक्स भन्ने कम्पाउन्ड किन्यौँ, वाइ केजी चाहिँ हामीले वाइ भन्ने कम्पाउन्ड किन्यौँ है। वाइ केजी भन्दाखेरि टोटल क्वान्टिटी अफ ए भनेको कति आयो त भन्दाखेरि x/6 प्लस 5y/6 आयो। त्यो के हुनु पर्यो त भन्दाखेरि त्यो हुनु पर्यो हाम्रो लेस देन इक्वल टु कति हुनु पर्यो, ग्रेटर देन इक्वल टु 15 केजी हुनु पर्यो, किनभने मिनिमम त्यति खान्छ कुखुराले, त्योभन्दा बढी त कति खान्छ, मस्ट बी मिनिमम चाहिँ कति हुनु पर्यो त 15 केजी हुनु पर्यो। ठिक छ, सबै केजीमा छन्, त्यही भएर सजिलोको लागि 15 केजी राखेको। ठिक छ, यति भयो, 15 हुनु पर्यो। त्यस्तै अर्को पनि के छ त हाम्रो, अर्को बी भन्ने कम्पाउन्ड कति हुनु पर्यो त भन्दाखेरि बी भन्ने कम्पाउन्ड कति हुन्छ 5x/6 केजी 5x/6 केजी प्लस अर्कोबाट आउँछ कति, अर्कोबाट आउँछ y/6 केजी आउँछ, y/6 केजी। यो पनि के हुनु पर्यो, मिनिमम 15 केजी हुनु पर्यो टोटल मिलाएर। ठिक छ, दुवै चाहिँ 15 केजी भनेर धेरै हुनु पर्यो, कम्तीमा 15 त हुनै पर्यो मिनिमम। ल अरू बाँकी मेटाइदिउँ, यो यिनीहरू काम छैन यस्तो। ल अब यो ए र बी भने पनि मेटाइदिउँ, यसरी काम छैन यो है। ल ठिक छ, यहाँसम्म यो दुईटा कन्स्टेन्ट आयो, कन्डिसन आयो, यो एउटा कन्डिसन यो पुरा हुनु पर्यो, एउटा कन्डिसन यो हुनु पर्यो। अर्को एक्स विल बी ग्रेटर देन इक्वल टु 0, नेगेटिभ हुन सक्दैन हैन, वाइ पनि नेगेटिभ हुन सक्दैन। ठिक छ, नेगेटिभ नम्बर नलिने। ग्राफ प्लट गरौँ अब। करेस्पोन्डिङ इक्वेसन गराइहाल्ने, कति हुन्छ करेस्पोन्डिङ इक्वेसन, x/6 प्लस 5y/6 इक्वल टु 1 होइन 15 है, यो 15 हो। ठिक छ, भनेपछि कति भयो त 6 उता लगिदिउँ त, यो हुन्छ हाम्रो x प्लस 5y इक्वल टु 15 इन्टु 6 कति हुन्छ हाम्रो 15 इन्टु 6 15 सक्यो 90 भयो। त्यस्तै यहाँ अर्को इक्वेसन के भन्छ त, यो इक्वेसन 1 बनाऊ, अर्को इक्वेसन बन्छ हाम्रो कति भन्दाखेरि 5x प्लस y इक्वल टु 90 नै हुन्छ। ठिक छ, इक्वेसन 2 है। ठिक छ, अब चाहिँ यिनीहरूको के पत्ता लगाउनु पर्यो भन्दाखेरि यिनीहरूको पत्ता लगाउनु पर्यो, पासिङ पोइन्ट र ऊ पत्ता लगाउनु पर्यो है। सिधै एक्स वाइ गरिदिने, यसरी एक्स इक्वल टु 0 पुट गरेर वाइ कति हुन्छ निकाल्ने, वाइ इक्वल टु 0 पुट गरेर एक्स कति हुन्छ निकाल्ने है। एक्स इक्वल टु 0 पुट गऱ्यो भने 90/5 कति हुन्छ 90 डिभाइड बाई 5 18 हुन्छ है। वाइ इक्वल टु 0 पुट गऱ्यो भने चाहिँ फर्स्ट इक्वेसनको लागि है, यो वाइ इक्वल टु 0 पुट गऱ्यो भने एक्स इक्वल टु 90 नै आउँछ, र सेकेन्ड इक्वेसनको लागि एक्स वाइ। ठिक छ, एक्स इक्वल टु 0 पुट गऱ्यो भने कति हुन्छ वाइ इक्वल टु 90 आउँछ, र अर्कोलाई 0 पुट गऱ्यो भने चाहिँ उतापट्टि 18 आउँछ। ठिक छ, भनेपछि यसको पासिङ पोइन्ट आयो 0 18 90 0, यसको आयो कति 0 90 18 0 है। अब ग्राफमा देखाइदिने, यो दुईटाको इक्वेसनको त हामी ग्राफ बन्न सकिन्छ, एक्स इक्वल टु 0 वाइ इक्वल टु 0 हैन, करेस्पोन्डिङ बाउन्ड्री लाइन हुन् यिनीहरू। ठिक छ, यो इक्वेसन त्यही हो, यसलाई चाहिँ मेटाइदिउँ डबल डबल। ल यति भयो इनइक्वालिटी र इक्वेसन। ल अब चाहिँ सिधै ग्राफ प्लट गरिदिने। अब म यहाँ ग्राफ प्लट गरिदिन्छु, मेरो ग्राफ यस्तो आयो है, ग्राफ बनाउन सकिन्छ है। दुईटा पोइन्ट आइसके पछाडि दुईटा पोइन्टलाई जोइन गर्ने लाइन हो हैन। अब टेस्टिङ पोइन्ट चेक गरौँ त, टेस्टिङ पोइन्ट ओरिजिन
के छ त ओरिजिन टेस्ट गर्यो भने दुइटैले ओरिजिन कन्टेन गर्दैन। यहाँ हेरौँ त यहाँ है, सुरुमा मैले ओरिजिन टेस्ट गरेँ 0 0 गरेँ भने है 0/6 प्लस 5 इन्टु 0/6 ग्रेटर देन इक्वल टु 15 आउँछ। त्यो भनेको 0 इज ग्रेटर देन इक्वल टु 15 हो कि होइन? हो नि? त्यो भनेको कति आयो त भन्दाखेरि फल्स आयो, 0लाई कन्टेन गर्दैन, यसले पनि 0लाई कन्टेन गर्दैन है। 5 इन्टु 0/6 प्लस 0/6 ग्रेटर देन इक्वल टु 15 है, 15 केजी गर्दाखेरि चाहिँ कति हुने भयो? 15 केजी नै हो नि है, 15 केजी 15 युनिट। ठिक छ, गर्दाखेरि हाम्रो यो पनि 0 इज ग्रेटर देन इक्वल टु 15 आयो, यो पनि फल्स भयो। दुवैले 0 कन्टेन गर्दैनन् है, दुवै लाइन। भनेपछि यो लाइन पनि यता 0 भन्दा यता जाने भयो है, यता जाने भयो 0 भन्दा, अर्को लाइनले पनि 0 भन्दा उता जाने भयो, कन्टेन गर्दैन। एक्स ग्रेटर देन इक्वल टु 0 छ, त्यही भएर एक्स पनि यता आउने भयो है, वाइ पनि यसरी उता जाने भयो। भने पछाडि यसको बाउन्ड्री लाइन कहाँदेखि भयो त भन्दाखेरि यहाँभन्दा उता जान पाएन, यतै जानु पर्यो होइन, यसरी। फेरि यो लाइनले पनि उता भनिरह रिजन होइन, भनेपछि यहाँभन्दा उता हुन पाएन। फेरि यहाँबाट फेरि उता जाने हो यसरी। ठिक छ, एक्स एक्सिस र यतापट्टि फेरि वाइ एक्सिसले चेक है। भनेपछि एउटा क्लोज रिजन आयो त, यहाँ आएन नि क्लोज रिजन है। म्याक्सिमम जति पनि खर्च गर्न पाइयो होइन। मेरो खर्च कम गराउनको लागि हामीले क्वेसन सोधेको हो नि त फेरि यो है। म्याक्सिमम मेरो कति खर्च हुन्छ भनेर सोधे त? सोधे होइन। मेरो त मिनिमम कस्ट कति हुन्छ, मलाई खर्च कम गर्नु छ। यहाँ मिनिमम कस्ट मिनिमाइज गर्न भनेको छ यो फङ्सनलाई होइन। म्याक्सिमाइज गर्न भनेको भए म्याक्सिमाइज गर्न सकिन्थेन, मिनिमाइज गर्ने हो। ठिक छ, म्याक्सिमाइज भनेको इन्फिनिटी नै हो, त्यसको मिनिमाइज गर्ने हो, यसलाई खर्च चाहिँ कम गराउने हो। म्याक्सिमम खर्च जति गर्न नि पाइयो होइन। भने पछाडि हाम्रो रिजन, यो रिजन भरिमा जान्छ, कता जान्छ त? इन्फिनिटीतिरै जान्छ त्यो। ठिक छ, इन्फिनिटी। त्यस कारणले म्याक्सिमाइज पोसिबल छैन, मिनिमाइज मात्रै पोसिबल छ। मिनिमाइज अब कहाँ भन्दाखेरि मिनिमाइज त अब त्यही हो, यही पोइन्टहरुमा चेक गर्ने हो हैन, किनभने त्यो भन्दा यता नागेर जान सक्दैन है। यसरी यो यिनीहरु पोइन्टहरुमा चेक गर्ने, तीनटा पोइन्टमा कुनमा आउँछ सबसे मिनिमम, त्यही हो हाम्रो मिनिमम है। त भर्टेक्स चाहियो, त्यसको लागि दुईटा त थाहा छ, यो भर्टेक्स कति हो त? अब यो भर्टेक्सको लागि दुईटा इक्वेसन सल्भ गर्नु पर्यो है। दुईटा इक्वेसन सल्भ गर्नु पर्यो, कुन कुन? x + 5y = 90, 5x + y = 90 भन्ने है। x + 5y = 90 र 5x + y = 90 भन्ने दुईटा इक्वेसन छ, यिनी दुईटालाई सल्भ गर्नु पर्यो। त्यसको लागि मैले यहाँ एउटालाई इन्टु 5 गर्नु पर्यो, यसलाई मैले इन्टु 5 गरे र सेपरेट गरिदिएँ है। गर्दाखेरि x + 5y = 90, यो हुन्छ 25x + 5y = 90 × 5, 9 × 5 = 45, 450 हुन्छ है। यसरी सेपरेट गर्दाखेरि यो गयो हैन। x - 25x भनेको -24x = 90 - 450 कति हुन्छ हाम्रो? 90 - 450 यति पनि आउने, 90 - 450 -360 हुन्छ है। क्यालकुलेटर हाल्ने गर्न त केही पनि आउन्न। डिवाइड बाइ -24 गरौँ, डिवाइड बाइ -24 15 भयो है। x = 15 भयो, ठीक छ। 360 डिवाइड बाइ 24 गरे पनि 15 है। अब x = 15 आएपछि y = कति त? y = हुन्छ 15 + 5y = 90 मा पुट गरौँ, इक्वेसन 1 मा पुट गरे पनि भयो, इक्वेसन 1 मै पुट गरे भयो हैन। y = कति भयो त? 90 - 15/5 भएको भएन। 90 - 15 कति हुन्छ? 90 - 15 75 डिवाइड बाइ 5 भनेको 15, 15 × 5 = 75, y पनि 15 आयो। बराबर लिनु पर्यो के हामीले, कुरा बुझिन्छ? बराबर पहिल्यै मलाई शंका लागिरहेको थियो, बराबर लिनुपर्छ जस्तो लागिरहेको थियो, किनभने यहाँ के छ त, जस्ट एउटामा 1 युनिट छ भने अर्कोमा 5 युनिट छ, y मा फेरि यसमा 1 युनिट छ भने b मा 5 युनिट छ, म्हणजे बराबर लिएपछि त बराबर भयो कि भएन? 15 युनिट मलाई शंका मलाई लागिरहेको थियो के, शंका पहिलेदेखि हैन। किनभने
एक्सवाला कम्पाउन्डमा 1 केजी ए भन्ने छ, 5 केजी बी भन्ने छ। वाइवालामा फेरि 1 केजी बीवाला अनि 5 केजी एवाला छ। दुवै बराबर लिएपछि त बराबर भयो कि भएन? 15 केजी ल्याउन सकिन्छ कि सकिँदैन? सकिन्छ नि। त्यस कारणले 15 केजी लिनु पर्दो रहेछ है। ठ्याक्कै कति केजी लिनु पर्दो रहेछ? 15 किलो लिनु पर्दो रहेछ है। 15 केजी लिँदाखेरि चाहिँ यसबाट चाहिँ ए वाला कम्पाउन्ड कति आयो त? ए वाला कम्पाउन्ड आउँछ मेरो 15/6 हैन। र बी वाला कम्पाउन्ड आउँछ कति भन्दाखेरि 5 × 15/6 आउँछ हैन। भनेपछि 15/6 भनेको कति हो त? 15/6 भनेको 5/2 5/2 केजी। यो भनेको 5 × 15/6 5 × 15/6 भनेको 25/2 है। यति केजी आउँदो रहेछ। अब यहाँबाट पनि कति आयो त भन्दाखेरि ए भन्ने कम्पाउन्ड चाहिँ 25/2 आउँछ, बी भन्ने कम्पाउन्ड चाहिँ 5/2 आउँछ, जस्ट रिभर्समा हैन। यो दुईटा जोड्यो भने 15 आउँछ कि आउँदैन? यो दुईटा जोड्यो भने आउँछ हैन। 5/2 र 25/2 जोडौँ त कति हुन्छ? 30/2 = 15 केजी नै हुन्छ। किनभने यो र यो जोडे जस्तै हो क्या यो हैन। त्यस्तै अब बी वाला जोडौँ त, यो यहाँको बी र यहाँको बी जोडौँ त त्यो पनि के हुन्छ त? 15 केजी नै आउँछ। किनभने यो र यो जोडे जस्तै हो क्या, यो र यो जोडे जस्तै हो हैन। 5/2 25/2 जोड्दाखेरि 15 केजी हुन्छ है। भनेपछि मलाई चाहिँ ठ्याक्कै 15 केजी चाहिएको रहेछ। ए भन्ने कम्पाउन्ड 15 केजी, त्योभन्दा बढी मैले दिन सकेन है चिकनहरूलाई। ल अहिलेलाई हामी यति गरौँ हैन। यस्तो खालको प्रब्लमहरू सल्भ गर्न जान्ने भने लगभग जानिन्छ सबै हैन। अब एनइबी सोलुसनमा चाहिँ सबै यस्तो खाले मात्रै सोधिरहेछ, म्याक्सिमाइज द अब्जेक्टिभ फङ्सन सब्जेक्ट टु कन्स्ट्रेन्ट भनेर हैन। अब त्यो सबै सल्भ गर्दाखेरि त अब साध्य छैन हैन। उस्तै छ सबै म्याक्सिमाइज मिनिमाइज एक्सट्रिम भ्यालुज भनेर सोधेको छ। एक्सट्रिम भ्यालुज भनेर सोध्यो भने मिनिमम भ्यालु पनि निकाल्ने हो, म्याक्सिमम भ्यालु पनि निकाल्ने हो। ठीक छ। ल अहिलेलाई हामी यति गरौँ। यो च्याप्टर चाहिँ हामी लिनियर प्रोग्रामिङ, बिजनेस म्याथमेटिक्सको लिनियर प्रोग्रामिङ हामी सकेको हो, द एन्ड गरेको हो।